गरेर त्यो परिवारलाई फेरि जीवनमा फर्काउनु भयो। घरको बाउ हँसिया कोदालो हलो बोकेर खेत जोत्न थाल्यो। परिवार सामान्य भयो, सुन्दर भयो। तर ती मानिस समस्या लिएर आए, समाधान लिएर गए, पिठी फर्काएर गए, नजर फर्काएर कहिल्यै हेरेनन्। तर त्यति हुँदाहुँदै पनि अनवरत रूपमा बिहानको 3 बजे 4 बजेदेखि अनवरत साँझ सन्ध्या रातिसम्म 10 बजेसम्म जुनसुकै बेला तपाईँ फोन गर्नुहोस्, किचनमा खाने लागेको बेला भए पनि उहाँले फोन उठाएर हाम्रो समस्या समाधान गर्नुभएको छ। यस्तो थ्याङ्कलेस यो मानिस समाजको यो स्थितिमा अझ यस्ता केसहरू छन्, कोही वर्षौंसम्मका करोडौंका कानुनी व्यवधानहरूले आक्रान्त भएको जीवनलाई गुरुको साहस र शक्ति, उहाँको प्रकाण्ड विद्वताले सबै जितेर गयो। तर ती मानिस समस्या लिएर आए, समाधान लिएर गए, पिठ्यौँ फर्काएर गए, नजर फर्काएर कहिल्यै हेरेनन्। तर पनि हजुरले किन यस्तो कृतज्ञ समाजलाई पनि यसरी अहोरात्र खटिएर तिनीहरूलाई प्रेम गर्न कहिल्यै छोड्नु भएन, ब्लेसिङ गर्न कहिल्यै छोड्नु भएन, शुभभाव दिन कहिल्यै छोड्नु भएन? किन? वाइ आर यु डुइङ दिस? वाइ? दिस इज द फर्स्ट पार्ट अफ माई क्वेसन। सेकेन्ड पार्ट अफ द क्वेसन के छ भने, अहिलेको गुरुको बजारमा आफूलाई गुरु बनाउन चाहनेहरूको यहाँ भिड छ, तछाड मछाड छ। एकैछिन फेसबुक खोल्यो, जतासुकै लाइभ गइरहेको छ। आइज मेरो कार्यक्रम सुन, 9-10 दिन बस, तँलाई म इन्लाइटेनमेन्टको म तँलाई सर्टिफिकेट दिन्छु। आइज हामीसँग कार्यक्रम गर, एक नाइटको यति छ, बट यु हेभ टु पे। फर्स्ट नाइटमा आइज पनि यु हेभ टु बी थ्रु आउट द होल नाइट। यसरी मानिसहरूले आफूलाई धर्म गुरु भनेर यसरी अकुल सम्पत्ति कमाइरहेको बेलामा हजुरले पनि 2050-55 सालमै त्यत्रो एउटा फाइनेन्शियल इन्स्टिट्युसनको हेड भएर 21,000 तलब, जहाँ शिक्षकको तलब 5,000 थियो, त्यति हुँदा पनि त्यसलाई लगेर अहिलेसम्म हिँडेको भए लिफ्ट चढेर जानुपर्ने 5-7 तले भवनमा ह्याङ्गिङ गार्डन बनाएर तपाईँ त्यहाँ रम्न सक्नुहुन्थ्यो। महँगा महँगा गाडीमा हजुर सयर गर्न सक्नुहुन्थ्यो। तर पनि 4 भित्ताको एउटा दौरा सुरुवाल लगाएर आधा पाउको लौका र 2टा सुखा रोटी खाएर पनि मस्त र सन्तोष हुने हजुर, के का लागि? वाइ? फर वाट? यो के का लागि? त्यसैले गर्दाखेरि यी प्रश्नहरू अहिलेको यो समाजमा मान्छेले इन्लाइटेनमेन्टलाई बेचिरहेको खण्डमा त्यो क्यापिटलिजमको त्यो ग्रिडले त्यसले सताएर आध्यात्म एउटा शान्त चौतारी हुनुपर्नेमा आध्यात्मलाई नै बेचेको खण्डमा हजुरले यसो किन गरिरहनु भएको छ? यो किन? के को लागि? कसको लागि? किन? धन्यवाद। प्रणाम। ओहो, धेरै नै, यो त प्रश्न होइन, यो एउटा प्यारो शिष्यको पीडा। पहिलो प्रश्नको जवाफमा म के भन्छु भने, जतिजना आए आफ्नो उद्देश्य परिपूर्ति गरेर गए, म खुसी छु। पिठ्यु फर्काए, फर्काउन्, त्यो उनीहरूको आफ्नो डेस्टिनी हो। मैले दिन खोजेको कुरो चाहिँ कोहिनूर हिरा हो, तर कोइलामा नै सन्तुष्ट भएर जान्छन् भने म के गरौँ? कोइला मात्रै होइन है, कोइलादेखि पर कोहिनूर हिरा छ भनिरहेको छु रात दिन, तर कोइलामै सन्तुष्ट हुन्छन् भने उसको नियति हो, उसको प्रारब्ध हो। आएकोमा वेलकम, गए भिडकम। र म चाहिँ अनवरत त्यो नारायणी गंगा हुँ जो बगिरहन्छु, जसलाई अञ्जुली उठाएर पिउनु छ उसले पिउँछ। मलाई कुनै पनि किसिमको अपेक्षा छैन कि को आयो को आएन, को रह्यो को रहेन। यो पहिलो
तपाईँ मैले त भने यो त जिज्ञासा नै होइन, एउटा अत्यन्त समर्पित साधकको पीडा बोलेको हो। आज 10 वर्षदेखि साक्षित्व भएर बसेको साधकको पीडा हो। हरेक कदम मसँग अन्तरङ्ग भएर रामग्रामसम्म यात्रा गर्दा 5-7 दिन सँगै यात्रा हुँदाखेरि 7-8 दिन जे देख्नुभयो तपाईले त्यो निस्वार्थ भावले केही दिन खोजिरहेको व्यक्ति लाई अज्ञानतामा बेहोसीमा भएका व्यक्तिहरूले उपेक्षा गर्दाखेरि भएको तपाईको पीडा बोलेको हो। यो त जिज्ञासा नै हो। र दोस्रो कुरा गुरुहरुको बजारमा मैले त प्रश्न लामो थियो, मैले तपाईको क्रक्स मात्रै मैले त्यसलाई समात्ने कोसिस गरे। गुरुहरुको बजारमा अरु गुरुहरुले के गर्छन् भन्ने कुरासँग मलाई सम्बन्ध छैन। म यो दोस्रो प्रश्नलाई चाहिँ म अलिकति व्यापक चर्चा गर्नेछु सर। यो दोस्रो जुन प्रश्न छ, म किन केही पनि लिन्न भन्दा तपाईलाई थाहै छैन मैले के लिइरहेको छु भन्ने कुरा। त्यसकारण यो प्रश्न गर्नु। मैले निष्काम भावले कर्म गरिरहँदा, मैले निस्वार्थ भावले कर्म गरिरहँदाखेरि मैले गीतालाई आत्मसात गरेको। आज म गीताको अध्याय 3 को श्लोक 11 माथि चर्चा गर्छु तपाईको जवाफ दिने क्रममा, जुन तपाईसँग बिहान पनि मैले अलिकति चर्चा गरेको थिएँ। आजको बिहानको हाम्रो बसाइमा पनि मैले थोरै चर्चा गरेको थिएँ। गीताको श्रीमद् भागवत गीताको अध्याय 3 को श्लोक 11 ले के भन्छ त्यसैमा छ जवाब। किनभने मैले तपाईहरुले हेर्दा मैले कसैसँग केही नलिएको जस्तो देखिन्छ, तर मैले बहुत चीज मैले निस्वार्थ निष्काम भावले दिँदाखेरि अस्तित्वले म माथि सम्हालिन नसक्नु वर्षा गरिरहेको छ। त्यो पाटो तपाईले देख्नु भएको छैन नि। त्यसो भएको हुनाले तपाईको पीडा बोल्यो। एकदमै ओभरवेल्मिङ को वर्षा गरिराखेको छ। म त तृप्त छु, अतिरिक्त छु। मैले बिहान तपाईलाई र यहाँ शिवनी उपानेजी पनि हुनुहुन्छ यतिखेर, उहाँसँग पनि कुरा गर्दाखेरि मैले भनेको थिएँ कि मसँग मनी ब्यागमा अहिले पनि छ 2250 रुपैयाँ छ। 1 महिना भइसक्यो। 1 महिनादेखि त्यो 2250 रुपैयाँ खल्तीमा चाहिँ त खर्चै हुँदैन। अनि मलाई किन चाहियो पैसा? बस साईं उतना दीजिए जान में कुटुम्ब समाए, मैं भी भूखा न रहूं, साधु भी भूखा न जाए। यसलाई म विस्तृत चर्चा गर्दैछु र म अहिले सुरुमा एउटा भजन म आफै गाउँछु। यो के रे एकजना साधिका सहना राज भण्डारीले सधैँ भन्नुहुन्थ्यो, आज हुनुहुन्छ कि हुनुहुन्न कुनै मलाई थाहा छैन, मैले हेरेको छैन त्यतातिर। मैले चादर ओढे एउटा भजन गाएर अनि म भिक्षु आङफुरी शेर्पालाई स्वागत गर्छु। भिक्षु आङफुरी शेर्पाजी, यहाँलाई आजको हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। हार्दिक धन्यवाद हजुर। सुन्दै हुनुहुन्छ हजुर? हजुर सुन्दैछु। अहिले म यो भजन पछि यहाँको शाकाहारी अभियानमा यहाँले जुन किसिमले बुद्ध धर्मलाई, बुद्ध धर्ममै वास्तवमा गौतम बुद्धले अहिंसा जुन एम नियम आसन प्राणायाम प्रत्याहार पहिलो खुड्किलो अहिंसा लाई प्रतिपादित गर्नको लागि जुन किसिमले हिन्दू समाजसँग लड्नु पर्यो, त्यो बेलामा हिन्दू समाजहरू त त्यो बेलामा अधिकांश हिन्दूहरू मांसाहारी थिए। वा शाकाहारी भएर जुन आउनु भयो, त्यसमा धेरै कुराहरू गौतम बुद्धले सहनु परेको अवस्था थियो। त्यस्तै पीडा यहाँले पनि सहेर तपाईले कहिले के गर्नु नडराइकन मासु किन्दै गरिरहेको भिक्षुहरूलाई फोटो खिचेर हेर्नुस्। अनि कसैले उ गरिराखेका छन्, के भन्छ त्यो कसाई खानाको उद्घाटन गरिरहेछन् व्यक्तिहरूले, यो के गरेको भनेर तपाईले फोटो खिचिकन जुन एउटा जागरण ल्याउने कोसिस गर्नु भएको छ, तपाईलाई त सत नमन गर्नुपर्छ। तपाई एउटा तपाईको मलाई थाहा छ, हामी लुम्बिनी सँगै गएका थियौं। तपाईको एउटा जुन यात्रा छ, तपाईले भिक्षु नहुनु भएको भए राम्रै आइएनजिओमा काम गरेर बसिरहनु भएको थियो, थुप्रै पैसा डलरहरू कमाइरहनु भएको थियो। तर होइन, यो मात्र जीवन होइन।
जीवन्त बुद्धत्व प्राप्त गर्नु हो भनेर जुन किसिमले लाग्नुभयो र त्यसमा पनि अहिंसालाई लिएर जुन हिँड्नु भएको छ त्यो असाध्यै सराहनीय छ। तपाईलाई हतपति बुझ्दैनन् मान्छेले, धेरै व्यक्तिहरू सह अभियानकर्ताहरूले पनि धेरैले बुझेका छैनन्। नबुझे भाडमै जाए, तर तपाईँ आफ्नो कर्म गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो पुरुषार्थ गर्दै हुनुहुन्छ। तपाईलाई धेरै धेरै साधुवाद छ, तपाईँको कुरा हामी सुन्नेछौँ। म एउटा भजन सुनाउँछु पहिला। साहनाजी हुनुहुन्छ, सायद यहाँ साहना नाम देखेको छु, उहाँ नै होला। हजुर गुरु प्लिज। साहनाले बारम्बार मैले चादर भन्नुभएको थियो, त्यो भजन म गाउँदैछु। साहना तपाईँको लागि। मैले चादर भनेर भनेको छ, मैले चादर यो शरीरलाई परमात्माले त सुन्दर चादर दिएर पठाएको थियो, आत्माको चादर यो शरीर। तर हामीले काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, मद मत्सर यसले मैलाइदियौँ, हामीले मैलाइदियौँ। यो भजनले यही कुरो बोल्छ। हरिओम सर। मैली चादर ओढ़ के कैसे द्वार तुम्हारे आऊं, मैली चादर ओढ़ के कैसे द्वार तुम्हारे आऊं, हे पावन परमेश्वर मेरे मन ही मन शर्मा, मैली चादर ओढ़ के कैसे। तुमने मुझको जग में भेजा, देकर निर्मल काया, आकर के संसार में मैंने इसको दाग लगाया। जन्म जन्म की मैली चादर अब दाग कैसे छुड़ाऊं, मैली चादर ओढ़ के कैसे द्वार तुम्हारे आऊं, मैली चादर ओढ़ के कैसे। हे पावन परमेश्वर मेरे मन ही मन शर्माऊं, मैली चादर ओढ़ के कैसे। निर्मल बाणी लाकर तुमसे नाम तेरा गाया, नैन मोड़ कर है परमेश्वर कभी न तुझको ध्याया। मन बिना की तार टूटी अब कैसे, मन बिना की तार टूटी अब क्या ओढ़ के कैसे द्वार तुम्हारे आऊं, मैली चादर ओढ़ के कैसे। हे पावन परमेश्वर मेरे मन ही मन शर्मा, मैली चादर ओढ़ के कैसे। इन पैरों से चलकर कभी मैं मंदिर तेरा न आया, जहाँ जहाँ हो पूजा तेरी
कभी न शीश झुकाया। हे हरिहर मैं हार के आया, अब क्या हाथ चढ़ाऊं। मैली चादर ओढ़ के कैसे द्वार तुम्हारे आऊं। मैली चादर ओढ़ के कैसे। हे पावन परमेश्वर मेरे, मन ही मन शरमाऊं। मैली चादर ओढ़ के कैसे द्वार तुम्हारे आऊं। मैली चादर ओढ़ के कैसे हो, मैली चादर ओढ़ के कैसे, मैली चादर ओढ़ के कैसे। अलिकति अभ्यासको कमी भयो थोरै, मैले धेरै मैले यसलाई गाएको थिएन, घाँटी पनि ख्याप्प बसेको रहेछ। जे होस् मैले भाव अर्पण गरेँ, भावलाई स्वीकार गर्नु होला। निर्मल बाणी पाएर पनि मैले तिम्रो गुण गाइन, आँखा मोडेर आँखालाई यसो घुमाएर थडाइमा लागेर मैले तिमीलाई कहिले पनि देखाइन। त्यसकारण मेरो मन वीणाको तार टुट्यो, अब के भजन सुना। बडो गहिरो छ। अब हामी भिक्षु आङफुरी शेर्पा पन्तेलाई हामी उहाँका कुराहरूलाई 5-7 मिनट 10 मिनट भित्रमा सुन्नेछौँ। उहाँको अभियानलाई मैले अलिकति भूमिकामा त भनिसकेँ। उहाँको अभियानलाई उहाँले के गर्दै हुनुहुन्छ अहिले। प्रणाम सर्वप्रथम गुरु आनन्दलाई, र आज गुरुजीले यो मौका दिनुभएकोमा म अति खुसी पनि छु, भाग्य पनि। यो मेरो पहिलोचोटि जुम मिटिङ हुन त पहिले पनि 2-3 जना साथीहरूले बोलाएको थियो, मेरो विशेष व्यस्तता र कति ठाउँमा चाहिँ मलाई इन्ट्रेस्ट पनि भएन र म कहिले पनि बसिनँ। अनि यो मेरो पहिलोचोटि हो। र अनि हजुर गुरुदेव लगायत यहाँ जति पनि उपस्थित हुनुहुन्छ, म कतिपय चाहिँ नाम सुनेको हो, कति नसुनेको, जति पनि हुनुहुन्छ उहाँहरू अति नै आदरणीय व्यक्तित्वहरू र भौतिक व्यक्तित्वहरू र अधिकांश करुणाको म यो हिस्सामा भन्छु। आज यहाँ जोड्ने चाहिँ अधिकांश आध्यात्मिक पुण्यवान र धेरै भाग्यमानी व्यक्तिहरू मात्रै हुनुहुन्छ भन्ने मेरो विश्वास छ। र जुन यो गुरुदेवले भन्नुभयो, हजुर को मैले करिब अब 6 वर्ष जतिदेखि हामी करिब धेरै नजिकबाट सँगै हिँडेको हो यो साकारी कार्यक्रममा। र त्यहाँदेखि मैले हजुरलाई अति नै करुणा भएको, आध्यात्मिक मात्र नभइकन भौतिक क्षेत्रमा हर क्षेत्रबाट अति राम्रो भएको। र वास्तवमा साँच्चीकै भन्ने हो भने कतिपय मान्छेले त त्यागी भन्छन्, म चाहिँ त्यागी भन्दैन, हजुर एकदम बोगी हुनुहुन्छ। अघि नै भन्नुभयो बाहिरी जुन चिज हेर्दा असल उत्तम देख्ने तर त्यस्तै सधैँ दुःख दिइरहने चिजलाई हजुरले त्याग्नु भएको हुनाले म चाहिँ त्यसलाई बोगीको रूपमा लिन्छु। म आफैले पनि कतिले के भन्थ्यो भने अघि हजुरले भने जस्तै म एउटा आइएनजिओमा चाहिँ जागिर खाएर गएको, साँच्चीकै वास्तवमा भन्यो भने अब अहिले इन्टरनेसनली गयो भनेदेखि त्यो महिनाको 3-4 लाख रुपियाँ भन्दा केही ठुलो कुरा भएन, अफिसरी भएर खान सक्ने। त्यो चिज तोड्दाखेरि अरूले मान्छे तपाईँ त त्यागी भन्नुहुन्थ्यो। अनि मैले चाहिँ के भन्थेँ भने म त्यागी भने त्यो अरू त्यसरी विदेशमा खाइरहेको साथीहरू मेरै मित्र हो, उहाँले भन्थ्यो म त्यागी भने त्यागी त हजुर हुनुहुन्छ भन्थे। किन त भनेदेखि मैले लिएको बाटो भनेको जन्मान्तरसम्म चाहिँ सुख पाउने, अन्तिममा बुद्धत्व नै प्राप्त गर्ने, बुद्धत्व प्राप्त गरिसकेपछि कहिले दुःखमा फर्किनु पर्दैन। म त्यो बाटो उपभोग गरिरहेको छु, त्यसमा म त भोग्यो। तपाईँलाई त त्यो सबै बाटो चाहिँ छोडेको हुनाले हजुर जतिको महात्यागी त मैले कोही पनि देखिनँ भनेर म साथीहरूले भन्छु। तेर्को म पो जोगी रहेछ, म पो खत्तम भएछ भनेर भन्नुहुन्थ्यो। त्यस्तै गरिकन मैले चाहिँ हजुर चाहिँ भोगी देख्छु, त्यागी भने अघि नै हजुर जवाब दिनुभयो। त्यस कारण हजुरले धेरै प्राप्त गर्नुभयो भने म त्यसमा साँच्चीकै उ गर्छु। र एउटा हजुरले भन्नुभयो
अहिंसा सुरु गरेको बुद्धले भन्यो। वास्तवमा म चाहिँ के भन्छु भनेको बुद्ध यहाँ कतिले लिन्छ जातीय हिसाबबाट, बुद्ध दर्शन कुनै जातिको होइन। अहिले हेऱ्यो भनेदेखि शेर्पा, तामाङ, टिबेटन, गुरुङ, मगर यिनीहरूले को चाहिँ हो भन्ने यसरी कसैले त्यसरी बुझ्नु भयो भने बुद्धको अपमान हुन्छ। र साँच्चीकै भन्ने हो भने अहिलेको त्रिपिटक बुद्धको जुन शास्त्र चाहिँ लेख्ने सबै क्षेत्रीवान थिए। हामी शेर्पा, तामाङ, टिबेटन भनेको बुद्ध धर्ममा प्रवेश गरेको साँच्चीकै भन्यो भने 1200-1300 वर्षको इतिहास हो। अहिले झन्डै आधाको बुद्धको शासनको आधाबाट त्योभन्दा अगाडि त जति पनि त्रिपिटक लेख्ने को थिए भनेदेखि विशेष गरेर ब्राह्मण जाति र क्षेत्री र अन्य जातिहरू हुनुहुन्थ्यो। उहाँहरूले लेख्नु भएकै कुरा चाहिँ हामी अहिले अध्ययन गरिरहेका छौँ। वास्तवमा साँच्चीकै खोज्दै जाने हो भने गुरु खोज्ने हो भने कि बुद्ध दर्शनको चाहिँ ब्राह्मण र क्षेत्री हुन्छ। बुद्ध आफै क्षेत्रीय कुलको हुनुहुन्छ। त्यसैले गर्दा र बुद्धले के दिएको हो त भनेदेखि जो सम्पूर्ण प्राणीहरू भित्र भएको गुण, त्यो अहिंसाको गुण, त्यो भनेको के हो भने बुद्धले भन्नुभएको छ कि सम्पूर्ण प्राणी भित्र चाहिँ प्राणीहरूमा बुद्ध हुने गुण छ, जसलाई बुद्ध बीज पनि भनिन्छ, बुद्ध तप पनि भनिन्छ। त्यो सबै प्राणीहरूमा रहेको छ। तर त्यो प्राणीहरूमा रहे तापनि उहाँहरूको अज्ञानताले गर्दा, उहाँहरूको पापले गर्दा ढाकेर, उहाँको क्लेशहरूले गर्दा, क्लेश भन्दा रिस, राग, अज्ञानता, घमण्ड, ईर्ष्या इत्यादिको कारणबाट कमाएको त्यो आवरणले गर्दा उहाँले बाहिर देख्नु भएन। नत्र भने सबैसँग भनेपछि वास्तवमा तपाईहरू सबै बुद्धिस्ट नै हुनुहुन्छ, एकजना पनि बुद्धिस्ट नभएको होइन। तर त्यसलाई जुन त्यो बुद्धिस्ट भनौँ, मलाई बुद्धको त्यो बुद्ध त बुद्धको बिउ चाहिँ सबैमा भएपछि त्यसलाई प्रस्फुटन गर्ने कि नगर्ने, त्यसलाई अङ्कुरण गर्ने कि नगर्ने, त्यसलाई वृद्धि गर्ने कि नगर्ने भन्ने मात्र। अब बुद्ध भने के त भनेदेखि सम्पूर्ण दुःखबाट मुक्त भएर सम्पूर्ण सुख प्राप्त गरेर त्यसबाट कहिल्यै फर्किन नपाउने गुणलाई बुद्ध भनिन्छ। त्यस बाहेकको बुद्ध भने अर्को पाउन एउटा प्रज्ञा हो, एउटा लाइट हो। त्यसकारण त्यो सबैले जसले त्यसलाई उपभोग गर्नुहुन्छ, जसले त्यसलाई अङ्कुरण गर्नुहुन्छ, मलजल गर्नुहुन्छ, उहाँले प्राप्त गर्नुहुन्छ भनेदेखि त्यो सबैमा रहेको छ। किरा फट्याङ्ग्रादेखि मान्छे मात्रै नभए नर्ककोदेखि लिएर चाहिँ भूत प्रेतदेखि सबैमा रहेको छ भनेदेखि त्यसैलाई बुद्धले बाहिर निकालिदिनु भएको हो। त्यसकारण करुणाको हेलो हजुर हजुर ठिक छ, सुन्दैछौँ हामी। सुन्छ, थ्याङ्क यू। अनि यो जुन अहिंसाको कुरा त सम्पूर्णमा त्यो एउटा करुणा र अहिंसा त सबै प्राणीभित्र छ। त्यो आफूमा अहिंसा भएको कुरा चाहिँ थाहा नपाएर चाहिँ हिंसा गरिरहेको मात्र हो। आफ्नो दोष गुण चाहिँ थाहा नपाएर दोष चाहिँ बाहिर आएको मात्रै हो। र अनि अर्को केसमा सम्पूर्ण प्राणीहरू एकजना पनि दुःख चाहँदैन, सम्पूर्णले सुख चाहन्छ। अनि सबैमा हामी मान्छेको जस्तै पीडा महसुस गर्छ। त्यसकारण कोही पनि पीडामा रहन चाहँदैन। र अनि मान्छेमा त्यो करुणा भएको र सबैलाई चाहिँ के छ भनेदेखि अहिंसाको भाव त वास्तवमा हिंसा गर्नेहरूभित्र पनि छ। तपाईँ हामीहरू मान्छेमा पनि मान्छे मात्रै काटेर हिँड्ने, को पनि आफ्नो छोराछोरीलाई प्रेम गर्छ, माया गर्छ, त्यो पनि आफ्नो भित्र त छ नि त्यहाँ। अनि अब तपाईँ मांसाहारी मात्र जनावरमा हेर्नुमा बाघ बालोदेखि लिएर सिंहदेखि लिएर अरूको हत्या मात्र गर्ने पनि आफ्नो छोराछोरीलाई ज्यान दिएर पालिरहेको हुन्छ, हुर्काइरहेको भन् ऊ भित्र करुणा रहेको छ। तर उसले के गरेको छैन भनेदेखि एकदमै ठुलो स्वार्थमा यो संस्कारमा, संस्कार भनेको अनन्त समयदेखि हामीमा जम्मा भएको बानी हो। त्यही खराब बानी चाहिँ के हो भनेदेखि आफ्नो लागि अरूलाई पीडा दिने, अरूलाई पीडा दिएर आफ्नो क्षणिक रूपबाट सुख खोज्ने, त्यो रहेको हुनाले मात्रै त्यो चाहिँ नत्र भने उहाँहरूसँग सबैसँग करुणा नभएको होइन। बुद्धले त्यही सबैसँग भएको कुरालाई नै बाहिर निकालिदिनु भयो अनि अहिंसा सिकाउनु भयो। नत्र भने सबै भित्र छ। त्यही भएको हुनाले अहिले अहिंसाको कुरा गर्यो भनेदेखि
चाहे बुद्धिस्ट होस्, चाहे हिन्दू, मुसलमान, इसाई, सबै त्यो भित्रबाट चाहिँ अहिंसाको कुरा स्वीकार्ने, उहाँले चाहिँ फेरि अहिंसाको बाटोमा अरूलाई पनि सिकाउने मान्छे अहिले प्रशस्त छन्। त्यो हुनु कारण नै त्यो, यदि उहाँहरूभित्र त्यो भ्यू छैन भनेदेखि, त्यो करुणा छैन भनेदेखि कोही पनि त्यो बाटो अँगाल्न सक्दैन। त्यसैले गर्दा सबैसँग भएको गुणलाई नै तपाईँ हामीले निकालेको हो। अब गुरुसँग हामी धेरै पटक चाहिँ यो साकारे अभियानमा हिँड्यौँ। हजुर त्यति महान व्यक्ति, प्रोफेसर जस्तो व्यक्ति हुनुहुन्छ, एउटा चप्पलमा आउनु भएर चाहिँ रत्नपारदेखि लिएर पशुपतिको एउटा बाटोमा बसेर अरूलाई हामी सँगै सिकाएर हिँड्यौँ। र अनि अर्को हिसाबमा भन्ने हो भने म आफै पनि बुद्धको दर्शनलाई चाहिँ म गहिरो किसिमबाट मैले बुझेर नै म बुद्ध धर्ममा आएको हुँ। वास्तवमा यहाँले साँच्चैको भन्नुभयो, मैले धेरै अगाडि मास्टर डिग्री गरेँ, मेरो व्याकरण साइन्स पनि हो र 35 वर्ष अगाडि गरेँ। त्यसपछि गएर जागिर खाएर अनि त्यो क्रममा बुद्ध दर्शनलाई मैले अध्ययन गर्दै गएपछि यो बाहेक संसारमा अर्को विकल्प नै छैन। अरू कुनै पनि विकल्प भनेको त्यो गलत विकल्प हो देखेर नै मैले त्यो सबैलाई छोडेर चाहिँ यो बाटोमा आएँ। र आएर यस हुन त मैले अध्ययन मेरो बुवाको कारणले गर्दा म सानैबाट बुद्ध दर्शन चाहिँ सुनेको थिएँ, तर मका यसमा पुरा लागेको चाहिँ अहिले 22 वर्ष भयो। र 22 वर्षको अवधिभित्र चाहिँ म जुन लागेँ, जुन तपस्या पनि गरेँ, जुन हेर्दै गएँ, त्यो जाँदाखेरि झन् धेरै सन्तुष्टि छु। र अनि त्यसैले त्यसलाई नै अलिकति वितरण गरौँ। अनि त्यो बाटो भनेको के हो भने कि सबैले सुख पाउने बाटो भएको हुन्छ। सबैले सुख चाहन्छ भनेको सुख पाउने बाटो किन जान्छ? सुख पाउने बाटो भनेको के हो भने हामी कर्म र कर्म फल भन्छौँ। यो वैज्ञानिक पनि हो, वैज्ञानिक कज एन्ड इफेक्ट भनिन्छ, अथवा केमिकल रिएक्सन भने पनि भयो, इनर्जी ट्रान्सफर्मेसन भने पनि भयो। अनि अर्को यता कर्म र कर्मको फल भने पनि भयो, बिउ र फल भने पनि भयो। जसरी एउटा जुन बिउ रोप्यो भोलि त्यही फल त्यसै बिउबाट चाहिँ सयौं हजारौं फल फल्छ। त्यसकारण अहिले मान्छेहरूले अधिकांशले नबुझेर के बिउ रोपिरहेको छ भने दुःखको बिउ, क्षणिक सुखको लागि दुःखको बिउ रोपेको छ। त्यो दुःखको बिउबाट पछि असंख्य दुःख पीडाहरू फल्नेबाट हामीले रोक्ने अभियानमा हामी लागेका हौँ, गुरु र हामीहरू, र अति नै सफल पनि भएको छ। त्यो क्रममा हामीले बाँचमा साँच्चीको भनेदेखि म आफूलाई त धेरै ठाउँबाट ज्यानको खतरा पनि आइपुगेको थियो। र एकचोटि त त्यो चाहिँ अति नै खतरा थियो। हामी भक्तपुरमा उसको यो कमल विनायकमा एक दिन त्यहाँ बलि दिने दिन पनि रहेछ, कमल विनायककै दिन, त्यही दिन शनिबार पनि परेको थियो। अनि हामी त्यहाँ पुगेर विरोध गर्दा अधिकांश अरू टाइममा 25-30 जना हामी जम्मा हुन्थ्यौँ भनेको मन्दिरमा जाँदाखेरि त्यो दिन चाहिँ धेरै चाहिँ डराएर त्यही केही हुन्छ नै भनेर चाहिँ हामी जम्मा 6 जना मात्र जम्मा भएको थियौँ। त्यो आदर्श साहेब भयो, पिकेशजी, अनि त्यहाँको उहाँ हुनुहुन्थ्यो हाम्रो के अरे महानन्दरजी हुनुहुन्थ्यो, र हामी जम्मा 6 जना मात्र अभियानहरू त्यहाँ पुगेको थियो सुरुमा। अनि हामीले त्यहाँ ब्यानर टक्कै ब्यानर देखाउँदाखेरि ब्यानर देखाएर गर्दा त्यो रगतम्य भएर त्यो बलि दिने त्यो कुखुरा काट्ने विशेष कुखुरा आउँदो रहेछ लस्करै। हामी त्यहाँ ब्यानर दिएर चाहिँ कुनै पनि हत्या हिंसा भनेको अधर्म हो, हत्यारा हो, मन्दिरलाई बच्चाला नबनाऊ। यदि मन्दिरमा चाहिँ जनावर काटिन्छ भने कसरी मन्दिर हुन्छ, बच्चाला हुन्छ भने हामी यसरी सिधै नै त्यहाँ सचेतना कार्यक्रम गर्दाखेरि अनि माथिबाट आएर चाहिँ तपाईँहरू नगर्नु आज भने आज यहाँ हामीले बलि दिने दिन विरोध गर्न आउँछ, बलि दिएकै कारणले विरोध गर्न आएको हो, बलि नदिएको भए यहाँ आउने काम पनि थिएन भने चाहिँ हामीले नमानिकन गरेको। उसले फोन गर्यो, कसलाई के गर्यो, नेवारीमा बोल्दै थियो, मैले त बुझ्नु पनि बुझ्दैन, पिकेसीले बुझ्यो भने मात्र भयो, उहाँले टाढे हुन्थ्यो। गएपछि हाम्रो कार्यक्रम त जहिले पनि 7 बजीदेखि 9 बजी हो। फोन गरेपछि ऊ फेरि भित्र गयो, अनि 9 बजिसक्यो थियो। हामीले ब्यानर सबै जम्मा गरेर गर्दै थियो। 2 कुनामा त्यहाँ 3 कुना छ, 3 कुनाको बाटोको एउटा चोक छ, तपाईँहरू कतिलाई थाहा होला। अनि दुईतिरबाट त करिब एकतिरबाट 70-80 जना, अर्कोतिरबाट 70-80 जना गुटुटो एकै ठाउँमा उनीहरू जम्मा भएर चाहिँ एकैचोटि आयो। आएपछि अब हामी त 6 जना मात्रै, अब के गर्ने म त त्यो ब्यानर बेरिरहेको थिएँ। अनि त्यहाँ स्टेज छ, अब के म त स्टेजमा जुरुक्क गएँ। अनि जुरुक्क गइसकेपछि त्यहाँ के भन्यो भने अब यहाँ चाहिँ एकदम खतम। अनि मैले के भने ल तपाईँहरू
हामीहरूलाई अब विरोध गर्ने खेद्न र हामीले माथि आक्रमण गर्न आउनुभएको होला। अब पहिले त्योभन्दा अगाडि पहिले मेरो कुरा सुन्नुहोस् भने, यदि तपाईँहरू भक्तपुरवासीले चाहिँ हत्या हिंसा गरेर अथवा तपाईँ र तपाईँको छोराछोरी जस्तै बाँझन चाहने, सुख चाहने, पीडा चितकार त्यो सबै एक नासले चाहिँ महसुस गर्ने जनावरलाई काटेर तपाईँहरूको सुख शान्ति हुन्छ भनेदेखि ल मेरो गर्दन काट भने मैले चाहिँ हात दुईचोटि ल मलाई यहाँ काट भनेर चाहिँ त्यसरी दुईचोटि भनेपछि त उहाँहरू सब त्यति 150 जना चुपचाप बसे। अनि त्यसपछि एकजनाले भने यो त हाम्रो संस्कार हो, संस्कारलाई छोड्नु हुँदैन भने। अनि मैले त्यहाँ यदि संस्कार हो भनेदेखि त योभन्दा पहिले 37 जना चलान थियो। तपाईँको आमा दिदी बहिनीहरूलाई सती पठाउन सक्नुहुन्छ? सती पठाउनुहुन्छ भनेदेखि त अहिले पनि संस्कार मान्नु, त्यसको कुसंस्कारलाई गर्नु हुँदैन भनेर फेरि मैले रिपिट गरेर ल मलाई अहिले नै मलाई यहाँ काट भनेर मैले पुरा आफ्नो घाँटी दिएर चाहिँ ठुलो स्वरमा भनेपछि चुपचाप बस्यो। अनि त्यो मध्ये एकजना अलिकति ऊ रहेछ जेन्टलम्यान, अब तपाईँ यहाँबाट जानुहोस् बाइक भन्यो। अब हामी पनि धेरै बस्नु त छैनौँ। अनि फेरि हामी सजन त्यहाँबाट आएर फेरि तलेजुमा फेरि कार्यक्रम गरेर त्यहाँबाट छुट्यो। नत्र भने त्यो अलिकति त्यति नगरिकन ल मलाई काट भनेर चाहिँ मेरो आफ्नो ज्यान नै त्यहाँ नदिएको भए सायद उनीहरूले मारि नै दिन्थ्यो होला। त्यो 150 को बिचमा भागेको भए त त्यस्तो स्थिति त्यहाँ पर्यो। अनि दक्षिण कालीमा त्यस्तै पर्यो, त्यहाँ इन्सपेक्टर आएर सबै त्यहाँ ठुलो त्यस्तो पर्यो। अब इन्द्रचोकमा पुरा 4 जना रकतम्य लिएर त्यहाँको कसैहरू हाम्रो त्यो कार्यक्रममा विरोध गर्न त्यहाँ आएको थियो। त्यसै मात्र होइन, अब हाम्रो चाहिँ उता अब बागलुङ पोखरामा हामी 35 जिल्ला जतिमा हामीले पर्चा वितरण गर्न गयौँ। त्यो माथि पनि हामी 2 जना मात्रै हुन्थ्यो प्राय बाहिरतिर जाँदाखेरि, हाम्रो गुरुङजी दिलीप गुरुङजी र म। अनि पर्चा वितरण गर्दै जाँदा चाहिँ के भने थियो भने हामी उसमा पदमा थियौँ। पर्वतमा चाहिँ के थियो भनेदेखि हामीले 20,000 पर्चा लिएर गएर चाहिँ बागलुङ उता बेनी म्याग्दीको बेनी र कुस्मामा चाहिँ पर्चा वितरण कार्यक्रम थियो। अनि पहिले सुरुमा बेनीबाट सुरु गरे, बेनी बागलुङ सकेर अनि तेस्रो दिन चाहिँ कुस्मामा आएर कुस्मा पनि बेलुकातिर दिनुभयो। बच्चाहरू सबै हामीले त पर्चा त कसलाई दिन्थ्यो भनेदेखि त्यो कसाईदेखि लिएर मासु पसलदेखि होटलदेखि पकाएर बिक्री गर्नेदेखि टोटल्लै चाहिँ वितरण गर्दै ला हेर्नुहोस् भनेर जाँदाखेरि एकछिनपछि फोन आयो बेलुका 4 बजीतिर। अब पर्चा पनि वितरण सकिसक्यो थियो त्यो भन्दा। अनि ल मेरो त 500 कुखुरा छ, अब तपाईँले क्षतिपूर्ति दिनुपर्छ। तपाईँले यसो गरेपछि अब मेरो कुखुरा त बिक्री हुँदैन, भए पनि ढिलो हुन्छ, त्यसको क्षतिपूर्ति दिनुपर्छ भनेर फोन गर्यो। अनि मैले के भने क्षतिपूर्ति दिनुपर्छ भनेदेखि ल हुन्छ कसले दिने दिउँला, अहिलेसम्म तपाईँले कति कुखुरा गरी बिक्री गरिसक्नु भयो भने कति गरे भन्थ्यो। त्यसमा अब तपाईँले कति धेरै क्षतिपूर्ति तपाईँले दिनुपर्छ। तपाईँले त्यो आर्सेनिक हालेको त्यो औषधि प्रयोग गरेर हुर्काएको 45 दिनमा हुर्काएको कुखुराले कति मान्छेको ज्यान गयो होला, कति रोगी बनायो होला, त्यो सबै हिसाब गरौँ होला। अनि त्यसपछि क्षतिपूर्ति कसले दिनुपर्छ भने। अनि त्यो म पनि बुद्धिस्ट हो नि, बुद्धले भनेछ बुद्धको कुरा गर्नुहुन्छ। म अहिले 56 वर्ष भइसक्यो, कसरी चाहिँ तपाईँले मुखले भनेर हुन्छ भने। अनि त्यसपछि यहाँ त विज्ञानले त के छ भने अनि ओ भनेको छ त माछा खाऊ भने विज्ञानको कुराहरूमा विज्ञानको चाहिँ विद्यामा हाई स्कुल साइन्स टिचर थिएँ भनेपछि त्यो माथि पनि मैले त्योभन्दा आजभन्दा 25 वर्षहरू कुस्मामा एउटा स्वास्थ्य कार्यक्रम नै एसएम यो उसलाई चलाएको थिएँ। अनि म यही पहिले कार्यक्रम चलाएर हिँडेको। म बागलुङ यहाँ सेभ द चिल्ड्रेनमा यहाँ धेरै काम गरेको। म त स्वास्थ्य क्षेत्रको मान्छे हो म भनेपछि। अनि त्यसपछि भोलि कुरा गरौँला भन्दै खुत्ता राख्यो। त्यस्तै पोखरामा हेटौडामा वितरण गरेर हेटौडामा त्यहाँ तुरुन्तै अब त्यहाँ गरे। त्यस्तो त अप्ठ्यारो त कति परि ज्यानको बाजी त। अनि पछि पनि अब यहाँ लामा मैले ठिक छ आङफुरी शेर्पाजी, यहाँले यहाँको योगदानलाई हामीले कदर गर्नेछौँ। यहाँको योगदानलाई जुन गर्दै हुनुहुन्छ त्यो इतिहास साक्षी छ, इतिहासले कदर गर्नेछ र यहाँको भाव अत्यन्त गहन छ, म त्यसको साक्षी हुँ। यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो अभिव्यक्तिको लागि। र यो सबै थोक आफ्नै खर्च गरेर आफ्नै पकेटबाट खर्च गरेर
देश विदेश घुमेर जुन शाकाहारी अभियान प्राणीहरूको लागि, मुख प्राणीहरूको पक्षमा तपाईँ बोल्दै हुनुहुन्छ, त्यसको पुण्य तपाईँलाई हजार हजार पुण्य लागोस्। यो आज यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहे। हस् त, धेरै धन्यवाद। साह्रै खुसी लाग्यो। मेरो केही आफ्नो सागरीको बारेमा बोल्नु पाएँ, तर पनि अलिकति यो यति अप्ठ्यारोपनबाट पनि हामी गुजर एकदम सफल भएको छ। त्यसको लागि हामी सबैको योगदान छ। हामी एकजना मात्र होइन, टोटलको योगदान रहेको छ। सबैको योगदानबाट नै यो सफल भएको छ। हार्दिक धन्यवाद। एकदमै मैले पद्मराज सापकोटा सरलाई देखिरहेको थिएँ। हुनुहुन्छ पद्मराज सापकोटा सर कि छोड्नु जानुभयो? पद्मराज सापकोटा सर बाबा नमन, हामी छौं। ए तपाईँ कहाँ अहिले कहाँ हुनुहुन्छ? विराट चोकमा कि उता घर फर्किसक्नु भयो कि महेन्द्रनगर? महेन्द्रनगर फर्किसक्नु भयो कि? टेक्निकल्ली प्रब्लम जस्तो छ पद्म सरको। पद्म सरलाई स्वागत छ। हजुर, महेन्द्रनगर फर्किसके बाबा। ए ल, गुड। तपाईँ आज भजन गाउन सक्ने अवस्थामा हुनुहुन्छ? हामी महेन्द्रनगर भजन गाउन सक्ने अवस्थामा हुनुहुन्छ आज? हजुर हजुर, सुनाउन सक्छु। ए ल, एकछिन हामी शिव न्यौपानेज्यूलाई स्वागत गरौँ। पहिला शिव न्यौपानेज्यूलाई पनि स्वागत छ। मेलबोर्नबाट हामीलाई सुन्दै हुनुहुन्छ यतिखेर। शिव न्यौपानेजी, धेरै धेरै स्वागत छ। यहाँलाई केही मनोभाव व्यक्त गर्नु छ भने शिव न्यौपानेजी मनोभाव व्यक्त गर्न सक्नुहुन्छ छोटकरीमा। अनि म जीवनाथ सरको प्रश्नमा प्रवेश गर्छु। त्यसपछि जीवनाथ सरले प्रश्न राख्नु भएको छ, त्यो प्रश्नलाई म यहाँ लेखेर जानु भएको छ उहाँले मेरो मेसेन्जरमा। त्यो पढेर अनि म फेरि त्यसलाई जवाब दिने कोसिस गर्नेछु। हुन्छ गुरुदेव, नमस्कार। धेरै धेरै म सुरुदेखि नै जोइन भएको थिएँ। यहाँ किचनमा अलिकति खानपानको काम हुँदै भयो हुनाले म म्युटमा पनि, अनि भिडियो अफ थियो। सक्यो, खानपान पनि भयो, सरसफाइ पनि भयो। अब यहाँ अहिले मेलबोर्नमा 9 बज्यो। भोलिबाट डे लाइट सेभिङ्स हुन्छ। यहाँ 1 घन्टा चाहिँ टाइम अलिकति समर टाइम बनाउने हुनाले भोलि 10 बज्छ। अनि त्यही भएर मैले धेरै भन्नु छैन। मैले के मात्रै सेयर गर्छु भने मैले सबैजनासँग चाहिँ र गुरुलाई पनि धन्यवाद। हजुरले मेरो कल लिनुभयो। हिजो चाहिँ लामै कुरा भयो, लगभग 45 मिनट 1 घन्टा जति कुरा गऱ्यौँ। एकदम राम्रोसँग मैले मलाई कनेक्ट हुनु मन लागिरहेको थियो अनि गुरुसँग, अनि आफ्नो पर्सनल कुराहरू पनि सेयर गरेँ। गुरुले पनि आफ्नो पर्सनल कुराहरू सेयर गर्नुभयो। 2-4वटा कुराहरू अरू कुरा पनि गरियो। अनि मलाई के भन्न मन लाग्यो भने जीवनाथ सरको क्वेसन मा चाहिँ धेरै कुरा लुकेको छ। त्यसबाट चाहिँ मैले त्यसमा मैले के निकालेँ भने मेरो आफ्नो एक्सट्र्याक्ट चाहिँ के थियो भने त्यसमा अब गुरुसँग कनेक्ट भएपछि अब धेरै मान्छेहरूले आए, त्यो समस्या पीडा लिएर आए, समाधान लिएर गए, कहिल्यै फर्केनन्। त्यो गुरुले चाहिँ जुन जवाफ दिनुभयो, अब कसैले दिनु पर्दैन। मलाई परमात्माले दिएपछि, अब परमात्माले नै दिएपछि अरूले त किन दिनु नदिनुमा केही फरक छैन भन्ने त्यो एकदमै त्यो मैले एकदमै गहन उत्तर पाएँ। त्यस्तो उत्तर खासै मैले पाएको थिएन अहिलेसम्म। त्यो एकदमै मिनिङफुल त्यो रह्यो मलाई। अनि अर्को कुरा चाहिँ अब म नयाँ भएको हुनाले म साधक पनि भन्दिनँ। म भर्खरै नयाँ गुरुसँग कनेक्ट मात्रै भएको छु। अब दीक्षाहरू पनि लिएको छैन। अब म चाहिँ एकदम स्लो मान्छे हो। अब साथी पनि 2-4 जना मात्रै एकदमै मिल्ने साथीहरू, एकदमै ढिलो 2-4 वर्ष चिनेपछि मात्रै बनाउँछु। अब गुरु पनि त्यस्तै हिसाबले चाहिँ मैले अहिलेसम्म गुरु पनि त्यस्तो छानेको छैन। धेरैजनासँग कनेक्टेड छु तर छानेको छैन। तर मैले यसो बुझ्दै जाँदा, गुरुको क्यारेक्टर हेर्दै जाँदाखेरि चाहिँ गुरुलाई चाहिँ गुरुबाट फाइदा लिएर जानेहरूलाई त अब क्षमा गर्नुभयो गुरुले। अब गुरुलाई चाहिँ अब मैले कसैले हाम नै गरेर गुरुको विरुद्धमा एकदमै भाइलेन्स नै लगाएर अथवा मुद्दै चलाए पनि अब गुरुले तिनीहरूको पछि लाग्नुहुन्छ जस्तो चाहिँ लागेन मलाई। त्यो एउटा कन्फिडेन्स छ मलाई चाहिँ हजुरसँग एकदम छोटो समयमा कनेक्टेड भएर। अनि अर्को कुरा चाहिँ अब मलाई
आफ्नो तर्फबाट चाहिँ अब आफूले अब गुरुसँग चाहिँ कनेक्टेड भएपछि डेफिनेटली फाइदा हुन्छ भन्ने मलाई थाहा छ। वान वे एनदर दे विल बी एडभान्टेजेस, वेदर इट्स फाइनेन्सियल हो, आध्यात्मिक अथवा शान्ति अथवा प्रगति अथवा केमा हुन्छ, मोस्ट लाइकली सबै कुरामा हुन्छ, नभए सर्टेन कुराहरूमा हुन्छ। अब त्यसको लागि चाहिँ ऋण तिर्न चाहिँ सकिन्छ कि सकिन्न। अब कुनै तरिकाले ऋण तिर्न सकिएन भने त्यो ऋणी भइयो भने अब त्यो आफूलाई आत्मग्लानी त्यो चाहिँ पछि अब समाउ गुरुसँग चाहिँ कनेक्टेड लङ टर्मसम्म हुनु भइएन भने त्यो आत्मग्लानी चाहिँ भइराख्यो भने जस्ट इन केस त्यस्तो भयो भने त्यस्तो अवस्थामा कसरी डिल गर्ने होला भनेर मेरो एउटा क्वेसन पनि छ गुरु। त्यति नै हो। हैन, एउटा कुरा मलाई केही फरकै पर्दैन भने आत्मग्लानी किन हुनु पर्यो, रिपेन्टेन्स किन हुनु पर्यो? मलाई तपाईँ आउनुभयो भने एकदमै स्वागत, वेलकम हैन। तपाईँ आउनु भएन भने पनि त्यति नै वेलकम क्या, त्यति नै दुईटा पार्ट छ गुरु, दुईटा पार्ट छ। म अलिकति क्लारिफाई गर्छु त्यसमा। दुईटा पार्ट छ, एउटा चाहिँ गुरुको पार्टमा केही पनि फरक परेन। गुरुलाई चाहिँ गुरुलाई सेवा गरे पनि फरक परेन, गुरुलाई सेवा नगरे पनि फरक परेन, र गुरुलाई क्षति पुर्याए पनि गुरुलाई केही पनि फरक परेन। त्यो पार्ट चाहिँ बुझेन। तर हाम्रो चाहिँ तर्फबाट जुन अथवा साधक अथवा शिष्य अथवा स्टुडेन्ट अथवा के भनौँ जे भने पनि चला नभए पनि जो जेनरल पपुलेसन पनि भने उनीहरूले चाहिँ अब जस्तै गुरुबाट चाहिँ धेरै कुरा पाउने, तर समहाउ चाहिँ उनीहरूले त्यो अनुसारको म्याच गर्न सकेनन् र उनीहरूको भित्र चाहिँ अन्तरात्मामा चाहिँ जहिले पनि गुरुले चाहिँ यत्रो गर्नुभयो, मैले चाहिँ केही गर्न सकिनँ भयो। समहाउ त्यस्तो चाहिँ फिलिङ कस्तो हो? त्यस्तो कसैले सेयर गरेको अथवा त्यस्तो एक्सपिरियन्स छ कुनै चेलाहरूको? त्यस्तो छ शिवजी, त्यस्तो छ हैन। अनि रिपेन्टेन्स भएको छ, के अरे एउटा सत्पथबाट अलि विचलित हुँदाखेरि दुःख पनि भएको छ, सत्पथबाट विचलित हुँदाखेरि दुःख पनि भएको छ, रिपेन्टेन्स पनि भएको छ। अनि रुँदै मलाई फोन गरेका छन् गुरु। अनि मैले अङ्कमाल म पनि रुँदै अङ्कमाल गरेको छु। सहर्ष मैले फेरि आत्मसात गरेको। मेरो दरवाजा सधैँ खुला छ, सबैको लागि खुला छ। धोका दिएर जानेहरूलाई पनि फेरि मैले चाहिँ कसरी हेर्छु भने जिसस क्राइस्टले मन्सुरलाई पनि काटिकन मारियो, यो जिसस क्राइस्टलाई पनि क्रुसिफाई गरियो। त्यो क्रुसिफाई गर्दा त्यो मार्ने क्रममा उनीहरूले के भन्थे भने यी यहुदीहरूलाई थाहा छैन, यी मुसलमानहरूलाई थाहा छैन, हे प्रभु हे परमात्मा यिनीहरू के गर्दैछन्, तर जे गर्दैछन् तिम्रो र मेरो मिलनको उपाय गर्दैछन्, यिनीहरूलाई क्षमा गर, यिनीहरूलाई माफ गर भन्नुहुन्थ्यो अरे। त्यो भाव ममा पनि छ। मैले नै सिकाएको व्यक्तिहरू, मैले नै मार्गदर्शन गर्न चाहेको, प्राणले मार्गदर्शन गर्न चाहेको व्यक्तिहरूले दुःख दिएको छ अघि, मैले सधैँ क्षमा गरेको छु। अनि उनीहरू फेरि रिपेन्टेन्स भएको छ, उनीहरूलाई पश्चाताप भएको छ। अनि हामीले त यो गल्ती गर्यौँ गुरुदेव, हामीलाई क्षमा। अनि आउनुहोस्, वेलकम। मेरो दुईटै हात स्वागतको लागि खुल्ला छ। म अङ्कमाल गर्छु। त्यस कारण कुनै समस्याको कुरै रहेन। कसैलाई रिपेन्टेन्स हुन्छ भने ऊ फेरि यो द्वार त बन्दै छैन, यो दैलो बन्द नै छैन, यो सधैँ खुल्ला छ। बडो गहन कुरो सोध्नु भयो। धेरै धेरै धन्यवाद गुरु। हजुर, यो ब्युटिफुल कन्भर्सेसनमा मैले 1 सेकेन्ड केही कुरा राखौँ। तपाईँ त जानु भएको छैन, जानु होला भने म आइम अन द वे। म अर्को डिभाइसमा हेरिरहेको छु। मैले यो दिस इज अ ब्युटिफुल कन्भर्सेसन। मलाई लाग्छ यो अत्यन्तै उपनिषद भइरहेछ। अनि शिवजीको प्रश्न अत्यन्तै सुन्दर प्रिय छ। र यसमा मैले यही प्रश्न गुरुसँग राख्दाखेरि शिवजी मैले हजुरलाई सम्बोधन गरेँ। गुरुले के भन्नुभयो भने मैले सोधेँ गुरुलाई एकपटक, टु बी अनेस्ट, यत्रो 10 वर्ष 11 वर्षसम्म मलाई साथ दिनुभयो र म अझ यो जीवनलाई ममा बुद्धत्वको पोसिबिलिटी छ भने आई वान्ट टु मटेरियलाइज दिस। तर हजुरको के हो त यसमा मैले हाउ क्यान आई पे माई रिस्पेक्ट एन्ड माई डेट टु यु भन्दाखेरि उहाँले त्यो पुरै त मलाई आएन। गुरुले अहिले भन्नु होला चाह मेटी के भन्नुभएको थियो, र अर्को के भन्नुभयो भन्दाखेरि यदि मैले यत्रा मानिसहरूमा एउटा दुईटा फुल फुलाउन सकेँ भने, एउटा दुईजना मानिसलाई बुद्धत्वतिर लान सकेँ भने
मेरो लागि गुरुको लागि जीवनभरि मैले गरेको प्रयासलाई त्योभन्दा ठुलो उपहार के हुन सक्छ, दिस इज व्हाट आई वान्ट भनेर गुरुले चाहिँ भन्नुभएको कुरालाई मैले यहाँ राखेँ। प्रणाम। मैले यो जुन एउटा यज्ञ रूप कर्म गरिरहेको छु, यसबाट एउटा दुईटा फुलहरू फक्रियो भने, एउटा दुईटा अपदीपो भव भयो भने, एउटा दुईटा दीपहरू सल्क्यो भने मेरो लागि त्यो नै सबभन्दा ठुलो पुरस्कार। र अस्तित्व संसारको लागि पनि हामीले संसारलाई दिने कुरो चाहिँ हाम्रै चेतनाको परम स्थिति दिने रहेछ, उपहार, महान उपहार। अनि त्यो कसैले यो बाटोमा लागेर त्यो स्थितिलाई प्राप्त गर्यो भने मेरो जिन्दगी धन्य भयो। मेरो आफ्नो जिन्दगी त धन्य भयो नै, र कुनै व्यक्ति यही पथमा हिँडेर कुनै व्यक्तिले पनि धन्यताको स्थितिलाई प्राप्त गर्यो भने म फेरि झन् धन्य भएँ। मलाई अरू केही भौतिक त मलाई केही पनि चाहिँदैन। म अघि पनि मैले भन्दै थिएँ सायद बिहान, म त्यो मैनबत्ती हुँ जो आफू सल्किँदै सल्किँदै, आफू पग्लिँदै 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 आफू समाप्त भएर पनि अर्कालाई प्रकाश दिइराख्ने हो, अरूबाट केही अपेक्षा गर्ने। अनि अब जिमनाथ सरको प्रश्नलाई म एकपल्ट फेरि पढ्न चाहेँ। मैले यहाँ मेसेन्जरमा यसो हेर्न खोज्दैछु, मेसेन्जरमा उहाँले लेख्नु भएको थियो, For the last decade of my satsang with you, many people have come and gone in our ashram. They have come with problems and left for solutions. But you never stopped working for them, blessing for them, in spite of their thanklessness. एउटा प्रश्न पनि होइन, यो उहाँको पीडा हो भने मैले अघि नै भनिसकेँ। Similarly, in the bazaar of Guru, these days we are who are price tagging for their spiritual practices and offering certificates of enlightenment, but you never expect take anything in return and keep working for them. Why? उहाँले प्रश्न राख्नुभयो, पीडा पोख्दै प्रश्न राख्नुभयो, र मैले चाहिँ म फेरि छोटकरीमा जवाफ दिन्छु। र यसैमाथि दोस्रो प्रश्नमाथि म आज चर्चा गरौँला। हामीसँग समय त बहुत कम बाँकी छ, तर पनि टु द पोइन्ट। मैले बिहान जिमनाथ सरसँग धेरै कुराहरू सेयर गरिसकेको छु। आज बिहानको हाम्रो बसाइमा अचानक मलाई जोस आयो। बिहानको बसाइमा मलाई थाहा छैन किन जोस आयो। अनि पहिलो डिकेडदेखि दशकौंदेखि यो एक दशकदेखि मसँगको सत्सङ्गमा धेरै मान्छे आएको गएको उहाँले देख्नुभयो, र त्यसमा प्रब्लम लिएर आए, अनि त्यो प्रब्लम समाप्त भयो, सोलुसन प्राप्त गए, फर्केर आएनन्। उहाँको भनाइ त्यही नै हो। अनि कोही मुद्दाले बोकेर आए, मुद्दा जिते, फेरि फर्केर आएनन्। कोही शारीरिक र मानसिक समस्या बोकेर आए, अनि त्यो समस्या समाधान भयो, फर्केर आएनन्। But you never stop working for them. मेरो त सधैँ ब्लेसिङ्स आए पनि नआए पनि उस्तै ब्लेसिङ्स छ। वर्किङ फर देम, ब्लेसिङ फर देम इन स्पाइट अफ थ्याङ्कलेसनेस। उहाँहरूको त्यो थ्याङ्कलेसनेस होइन, त्यो उहाँको स्टेट अफ कन्सियसनेस हो। त्यो त्यस्तै बुझेको छ उहाँले, त्यस्तै जान्नु भएको छ। त्यसमा उहाँहरूलाई ब्लेम गर्नुपर्ने कुनै स्थान छैन। र मलाई चाहिँ के लाग्छ भने, जीवनाथ सर मेरो आवाज सुन्दै हुनुहुन्छ भने, जसमा सत्य शब्दको बीजारोपण भएको छ, त्यो व्यक्ति फेरि एउटा कालखण्डमा घुमिफिरिकन सत्यको पथमा यात्रा गर्छ। यसमा म विश्वस्त छु, म एकदम विश्वस्त छु। र मेरो सधैँ प्रार्थना र मेरो ब्लेसिङ छ ती व्यक्तिहरू जसलाई तपाईँको भाषामा जो थ्याङ्कलेसनेसको स्टेटबाट गुज्रिरहेका छन्, उनीहरू फेरि बीजारोपण त भइसकेको छ। त्यो शब्दको सत्य शब्दको बीजारोपण त्यो अंकुरित, पल्लवित, पुष्पित हुँदै विकसित हुन्छ, यसमा मेरो विश्वास छ। अनि त्यसै गरी गुरुहरूको बजारमा जुन प्राइस ट्यागिङ छ स्पिरिचुअल प्र्याक्टिसहरूको लागि, पैसा सर्टिफिकेटहरू दिन्छ इन्लाइटनमेन्टको लागि, तर तपाईँले केही पनि लिनु भएन, त्यही पनि काम गरिरहनु भएको छ। किन? मैले अघि जवाब दिइसकेँ। मैले बहुत कुराहरू पाएको छु। म आज गीताको श्लोकलाई म अलिकति थोरै चर्चा गरौँ। गीताको श्लोकले के भन्छ भने, देवान भवयातेनन् ते देवा भावयन्तु वः परस्परम भावयन्तः श्रेय परम वाप्स्यत्। यो 11औं श्लोक। मेरो आवाज सुन्दै हुनुहुन्छ? गुरुको फोटो आएन। सुनिया छ है?
मैले पनि ओके सुनिरहेको ओके छु है। ए मैले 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 त्यो मेसेन्जरमा गएको हुनाले आएको, अब आयो होला फोटो हो। हजुर हजुर गुरु, एकदम एकदम आयो, मैले अह सुनिरहेको छु। देवान भावयतानेन ते देवा भावयन्तु वह, 11औं श्लोक, 13 को 11औं श्लोक। देवान भावयतानेन ते देवा भावयन्तु वह परस्परम भावयन्त श्रेय परम वाप्स्यत भनेको देवान भनेको देवताहरूलाई, अनि भावयता भनेको उनीहरूलाई उन्नत गरेर, उनीहरूलाई उनीहरूको प्रगतिमा हेल्प गरेर, उनीहरूलाई खुसी बनाएर, उनीहरूलाई प्रसन्न बनाएर, अनि अनेन भनेको यज्ञ रूपी कर्मद्वारा, यो कर्मद्वारा, यो यज्ञद्वारा, यो कर्तव्यद्वारा, ते भनेको ती, देवा भनेको देवताहरूलाई खुसी बनाउँदै आपसमा एक आपसमा सहयोग, पारस्परिक रेसिप्रोकल म्युचुअल सहयोग गर्दै परम कल्याणलाई प्राप्त गर। अब यहाँ भनेको कुरो के हो भने, यसलाई म धेरै डिटेलमा बिहान जसरी मैले सरसँग डिटेल व्याख्या गरेँ मैले, त्यो त्यति डिटेलमा मैले जान्न। यो के भनेको भने देवी देवताहरूको अस्तित्व छ सूक्ष्म लोकमा। 3 किसिमको चेतनाहरू छन्। शरीर छोडेपछि एउटा श्रेष्ठ चेतना, उसले हतपति गर्भ प्राप्त गर्छ। एउटा निकृष्ट चेतना, उसले पनि हतपति आमाको कोख पाउँदैन। हिटलर जस्ता मान्छे जसले करोडौं मान्छेलाई मारे, हतपति गर्भ पाउँदैन। तर बीचको मान्छेले 24 घण्टा भित्रमा अर्को गर्भ प्राप्त गर्छ। तर त्यो जुन निकृष्ट मान्छे, जुन उत्कृष्ट चेतना हो, तिनीहरूलाई गर्भ पाउन टाइम लाग्छ। त्यो बेलामा के गर्छन् त, निकृष्ट उत्कृष्ट मान्छेहरू, श्रेष्ठ आत्माहरू चाहिँ चुप लागेर मौन पनि बस्न सक्छन्। तर त्यो निकृष्ट चेतनाहरू चाहिँ मौन बस्दैनन्, छुकछुक गरिरहन्छन्। तिनीहरूले छुकछुक गरिरहन्छन्। अनि हाम्रो प्रवृत्ति, दुष्ट प्रवृत्ति छ नि, हामीलाई सहयोग गर्छ। दुष्टहरू पनि एक्लो छैनन्, सत्यवादीहरू पनि एक्लो हुँदैन। सत्यवादीहरूलाई श्रेष्ठ आत्माहरूले हेल्प गरिरहेको हुन्छ। त्यसलाई देवता भनि, त्यस्तो आत्मालाई देवता भनि। अनि जो निकृष्ट आत्माहरू छन्, शरीर छोड्यो, अर्को शरीर पाएको छैन, तिनीहरूलाई प्रेत, भूत अथवा यस्तो यस्तो के भनि। यो दुईटै आत्मा आफ्नो क्याटेगोरीको व्यक्तिहरूलाई सहयोग गरिरहेका हुन्छन्। र हामीले, म यहाँनिर प्रश्न, मेरो जीवनाथ सरको प्रश्नलाई मैले यहाँ जोड्न चाहे, हामीले निष्काम भावले कर्म गर्दै गयो भने त्यसैलाई यज्ञ रूप कर्म भन्नुभयो कृष्णले गीतामा। निष्काम, कुनै कामना नराखिकन बस कर्म गर्दै जाऊ। आफ्नो क्षमता र शक्तिले भ्याएसम्म अर्काको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भावेत्, त्यो गर्दै जाऊ। गर्ने क्रममा त्यो अदृश्य श्रेष्ठ आत्माहरूले सहयोग गर्न सुरु गर्छन्। मेरो अनुभव हो यो, मैले अनुभव पश्चिममा कसेर त यहाँलाई भन्दैछु। यस्तो अद्भुत चमत्कारहरू भइरहेको छ मेरो जिन्दगीमा। मैले व्यक्तिगत रूपबाट कसैसँग क्यास लिएको छैन होला, मैले अघि जवाब दिइसकेँ। तर यति मलाई जहाँ जुन बेला जे चाहिएको थियो त्यो बेलामा त्यो पुरा भइरहेको छ। मेरो सम्पूर्ण आवश्यकताहरू आफै पुरा भइरहेको छ। मलाई परमात्माले, अस्तित्वले, यी देवी देवताहरूले सहयोग गरिरहेका छन्। किनभने म यज्ञ रूप कर्म गर्दैछु, गीतालाई आत्मसात गर्दैछु। म धर्मलाई, मैले अस्ति नै भने, म फेरि पनि भन्छु, महामतीको बाणी, गोविन्दके गुण गाएके तापर दाब मागत दान धिक धिक पढो त्यो मानवी जो बेच भगवान। गोविन्दको, परमात्माको गुण गाएर दान माग्छस्, धिक्कार होस् तँलाई, धिक्कार होस् तँलाई कि परमात्माको गुण गाएर, परमात्माको नाम लिएर तैँले दान माग्छस्, पैसा माग्छस्, पैसाको कारोबार गर्छस्। धिक्कार होस् तँलाई। गोविन्दके गुण गाएके तापर मागत दान धिक धिक पढो त्यो मानवी जो बेच त भगवान। भगवानलाई बेच्नेहरू, तिमीलाई धिक्कार होस्। यो महामतीको भनाइ। अनि उहाँ अगाडि के भन्नुहुन्छ, उदर कारण, उदर भुँडी, पेट, उदर कारण बेचे हरिको मुडो, यही पायो रोजगार। भुँडीको लागि परमात्माले बेच्छस्, ध्यान बेच्छस्, यही रोजगारी पाइस्, अर्को रोजगारी पाइनस्। थुप्रै छ नि रोजगारी, जे गरे पनि हुन्छ। त्यहाँ होलसेलमा गएर
सब्जी ल्याएर फुटपाथमा बेचे पनि हुन्छ, राम्रै आम्दानी हुन्छ। भगवानको नाम किन बेच्नु पर्यो, किन पाखण्ड गर्नु पर्यो भनेको हुनाले त्यो मेरो हृदयमा पस्यो ती बाणीहरू। र गीताले पनि तिमी यज्ञ रूप कर्म गर, अनि परमात्माले तिमीलाई माध्यम बनाउँछ, निमित्त बनाउँछ। तिमी यज्ञ रूप निष्काम भावले कर्म गर र अदृश्य श्रेष्ठ चेतनाहरूले तिमीलाई हेल्प गर्छ। त्यो मैले अनुभव गरेको छु। त्यो यस्तो धेरै ठुलो पुरस्कार पाएको छु कि मैले चेलाचेलीहरूबाट अथवा मैले हेल्प गरिरहेको साधक साधिकाहरूबाट अपेक्षा गर्दा जे पाउँछु नि, अपेक्षा गरेँ भने जे पाउँछु नि, त्योभन्दा 1000 गुणा बढी मैले पाइरहेको छु भने अघि हाम्रो भिक्षुजीले भन्नुभयो कि भोगी हुनुहुन्छ उहाँ, यो त्यागी होइन भनेर। वास्तवमा परम भोगी उहाँ। संसारको तुच्छ चिजहरूलाई त्यागेर परम आनन्दको भोग गर्ने मान्छेलाई त परम भोगी भन्नु। परम भोगमा छु म, तुच्छ भोगमा होइन। सही भन्नुभयो आङफुरी शेर्पाज्यूले। त्यसकारण जिमनाथ सरको प्रश्नको जवाफमा के हो भने मैले बहुत चिज पाएको छु जिमनाथ सर, मैले धेरै चिज पाएको छु यो यात्रामा। मैले तपाईलाई अचम्म लाग्छ होला, मैले मेरो अहिले कम्प्लिटली काम नगरेको 2 वर्ष भयो। मैले कामै नगरेको, त्यो 2 वर्षमा मैले काम गरेको भन्दा बढी आम्दानी छ। कहाँबाट आउँछ, कसरी आउँछ। यो त तपाईलाई पत्यारै लाग्दैन, विश्वासै लाग्दैन। क्रिस्चियनिटीमा त्यो के भन्छ, एन्जल्स भन्छ क्या, त्यही देवताहरूलाई इशारा गर्छ। गार्डियन एन्जल्स भन्छ, 2टा गार्डियन एन्जल्स हुन्छ अरे, एउटा चाहिँ अनि आर्क एन्जल्स भन्ने हुन्छ। त्यसको त मलाई अनुभूति छैन। मलाई लाग्छ क्रिस्चियनहरूले पनि त्यही देव चेतनाहरूलाई इशारा गरेको हो, त्यो गार्डियन, त्यो एन्जल्स भनेर। र त्यसकारण अद्भुतै निष्काम भावले, गीता त अद्भुत ग्रन्थ। गीता चाहिँ म सबैलाई के निवेदन गर्छु भने यहाँ पनि फेरि त्यसो हो भनेर लोभ प्रवेश नगरोस्। लोभले निष्काम भावले कर्म गरे पनि राम्रो हुन्छ, उसो म निष्काम भावले कर्म। अब यहाँ अर्को लोभ आयो, त्यो लोभ होइन, साँच्चै नै निष्काम भावले क्या। साँच्चै नै मलाई कुनै कामना, कुनै चाहना, मलाई कुनै कामना चाहना निष्काम यज्ञ रूप कर्म गर्दाखेरि दुःख पाउँछु भने म दुःख भोग्न तयार छु भनेर गर्दै जानुस्। अनि सबै थोक मैले त बहुत चिज पाएको छु, अति पाएको छु, अतिरेक पाएको छु भनेर भन्दा हुन्छ। त्यसकारण मैले जिमनाथ सरलाई छोटकरीमा जवाफ दिएँ। अनि माग्ने म एउटा निवेदन के गर्छु भने सबैजनालाई माग्ने प्रवृत्ति नबनोस्। जिससले के भन्नुभएको छ भने, जिससले फर्स्ट यु सिक द किंगडम अफ गॉड एन्ड ऑल एल्स शैल बी एडेड अनटु यु। ऑल एल्स शैल बी एडेड अनटु यु। पहिला प्रभुको राज्यलाई खोज, प्रभुको राज्यलाई प्राप्त गर, अनि सब थोक आफै हुनेछ। एभ्रिथिङ विल ह्यापन बाइ इटसेल्फ। यहाँ माग्ने कुरा होइन, यहाँ माग्ने कुरा होइन, माग्नु हुँदैन। बिन मागे मोती मिले, मागे मिलेन सुन। माग्ने होइन। माग्दाखेरि के हुन्छ, माग्दाखेरि के हुन्छ, माग्दा के हुन्छ, कामना गर्दा के हुन्छ, इच्छा गर्दा के हुन्छ। जब हामी माग्छौँ हाम्रो हृदय साङ्गुरिन्छ। त्यसकारण के अरे शेक्सपियरले भन्नुभयो, इफ यु वान्ट टु बी द रिच बी जेनरस। धनी सम्पन्न हुन चाहनुहुन्छ भने उदार हुनुहोस्। माग्दा के हुन्छ, कामना गर्दा, इच्छा गर्दा, चाहना गर्दा के हुन्छ भन्दा हाम्रो हृदय साङ्गुरिन्छ, हाम्रो चेतनाको ढोका बन्द हुन्छ। माग्दा भिखारीलाई कहिले पनि फूल जस्तै फक्रक्क फक्रेको देखेको छैनौँ हामी। भीख माग्ने जुन भिखारी, मैले रानु मण्डलको कुरा गरेको थिएँ मैले बिहान। रानु मण्डललाई बङ्गालको एउटा स्टेसनबाट गीत गाउँदै गरेको, एउटा गीत गाएर भिख माग्दै गरेको एउटा महिलालाई हिमेश रेशमियाले गायिका बनाइदियो। पैसा त प्रशस्त आयो, तर अनुहारमा फक्राट अझै छैन कि जिन्दगीभर मागेको थियो चेतनालाई साँगुरो बनाएको थियो। अहिले पनि अनुहारमा त्यो भिखारीपन देखिन्छ, यत्रो पैसा कमाइसक्दाखेरि। माग्ने होइन, माग्नु हुँदैन। यो एकदमै साइकोलोजिकल कुरा म भन्दैछु।
केही कुरा माग्छौँ भने मन अचानक बन्द हुन्छ। हामी केही कुरा दिन्छौँ भने मन खुल्छ, दानबाट मन खुल्छ, मागबाट मन बन्द हुन्छ। जब कसैले परमात्मासँग दिव्य शक्तिहरूसँग माग्छ भने उसले के थाहा हुँदैन भने माग्ने बित्तिकै उनीलाई दिन मन लाग्दैन। नमाग्दाखेरि निष्काम भावले कर्मयोग गरिरहँदाखेरि दिव्य आत्माहरूको लाभलस्कर लाग्छ। हामीले सुन्छौँ नि बुद्धको पछाडि दिव्य आत्माहरूको लाभलस्कर थियो अरे, महावीरको पछाडि दिव्य देवी देवताहरूको लाभलस्कर थियो अरे भनेर फोटोहरू बनाएको हुन्छ कि देवी देवताहरूको अदृश्य फोटो। त्यो प्रतीकात्मक कुरा हो तर सत्य कुरा हो। उनीहरू त निष्काम भावमा पुगेका थिए। चाह गई चिन्ता मिटी मनमा बेपरवाहजीको कछु नचाहियो संसार, कबीरले भनेको। जसलाई केही चाहिँदैन, कर्म गरिराखेको छ, अकर्मण्य छैन। फेरि एउटा गलत नबुझियोस्, ऊ अकर्मण्य छैन, ऊ कर्म त गरिराखेको छ तर निष्काम भावले यज्ञ रूप कर्म गरिराखेको। अनि त्यस्तो हो भने उसलाई त्यतिकै धेरै कुराहरूको वर्षा भइरहेको हुन्छ। म एउटा सानो प्रसङ्ग मैले बिहान भनेको थिएँ, त्यो प्रसङ्गलाई भनेर अनि हामी भजन सुन्छौँ। हाम्रो त समय सकिन लाग्यो। अब प्रसङ्ग चाहिँ के हो भने विवेकानन्दलाई नरेन्द्र भन्नुहुन्थ्यो रामकृष्ण परमहंसले। उनको पिताजीको मृत्यु भयो त धेरै ऋण लगाएर मरे। ऋण चुक्ता गर्ने कुनै उपाय थिएन। यो कुरो धेरैलाई थाहा छैन। विवेकानन्दको भव्य व्यक्तित्व देख्दाखेरि मान्छेलाई लाग्दो उनी धेरै सम्पन्न हुन्छन् कि भनेर लाग्दो, तर होइन। खाने लाउनेसम्म पनि सुविधा थिएन। घरमा एकदमै मुस्किल थियो। एक छाक खाना जुटाउनु पनि धेरै गाह्रो थियो। अनि आमा हुनुहुन्थ्यो, उनी आमा छोरा मात्रै घर। आमाले छोरालाई खुवाउँथिन्, आफू पानी पिएर सुत्थिन् कहिले। विवेकानन्दले भन्थे, विवेकानन्दले पनि के गर्थे भने, आमा आज तपाईँ घरमा भएको चिज तपाईँ खानुहोस्, मलाई साथीले खान बोलाएको छ, म त्यहाँ जान्छु, तपाईँ घरमा खानुहोस्। तर कसैले बोलाएको हुँदैन थियो। म त्यहाँ जान्छु, तपाईँ खानुहोस् भनेर बाहिर सडकतिर निस्किन्थे। अनि केही समय घुमेर अनि घरमा फर्किँदै खुसी हुँदै आज यस्तो खायो, यस्तो पकाएको थियो, उस्तो पकाएको थियो भनेर झुटो कुरा गर्थे। समय बित्दै गयो, रामकृष्णको गुरुले थाहा पाउनु भयो। अनि गुरुले भन्नुभयो, कस्तो पागल रहेछौ तिमी, देवी मातासँग माग न, उहाँले पुर्याइदिनुहुन्छ। परीक्षा लिँदै थिए रामकृष्ण परमहंस। माग, जाऊ भित्र जाऊ। भित्र देवी माता भठामा ठेल्दिए। भित्र गएर घन्टौँ विवेकानन्द उभिरहे अनि फर्केर आए। माग्यो भन्दाखेरि भित्र गएर माताजीको अगाडि उभिँदाखेरि त माग्ने हराए, केही पनि छैन, माग्ने मन लाग्यो। फेरि जाऊ माग, कोसिस गर। फेरि कोसिस गरे, माग्ने उठेन। भित्र पछि शून्य भयो, खाली भयो। अनि त्यसपछि रामकृष्ण परमहंसले भने, एकदमै ठिक। तेस्रो पटकसम्म मैले तिमीलाई पठाएँ, तिमीले मागेनौ र मैले परीक्षा लिँदै थिएँ कि तिमीले माग्यौ भने तिम्रो अध्यात्मको द्वार नै खुल्ला हुन्छ। देवीकै अगाडि पनि माग्यौ भने त्यो परमात्माको द्वार त्यसको लागि खुल्छ जसले माग्दैन। बिन मागे मोती मिले, मागे मिलेन चुन। त्यसकारण नमागिकन, कसैसँग केही अपेक्षा नराखिकन, मैले बिहान भनेको थिएँ म प्राध्यापक हुँ, मैले यस्तो व्यक्तिहरू देखेको एक पिरियडको लागि दासत्व गर्छन्। प्राध्यापक भइसकेको, प्रोफेसर भइसकेको व्यक्तिहरू अब एक पिरियडको लागि दासत्व गर्छन् कि त्यो क्याम्पस प्रमुखको दासत्व गर्नुपर्ने हो कि कसको दासत्व गुलामी गर्नुपर्ने हो। त्यस्तो पनि देखेको छ। त्यस्तो व्यक्तिहरूले पिएचडी गरे के, त्यस्तो व्यक्तिहरूले प्रोफेसर डाक्टर भएर के, जसको चैतन्यको स्थिति त्यति सानो छ। अपेक्षाले भरिएको छ। हामी त सम्रा चाह गई चिन्ता मिटी मनमा बेपरवाह, जिनको कछु न छ। मैले भने 2 वर्षदेखि केही गरेको छैन, मलाई त अभाव छैन त नि, खट्न पनि छोडेको छैन, अभाव पनि छैन, केही कुराको अभाव छैन। कुनै कुराको अलिअलि ऋण थियो, त्यो ऋण पनि कसरी चुक्ता हो थाहै छैन। चमत्कार तपाईँ, म चितवनमा प्राध्यापन गरिरहेको थिएँ, मलाई काठमाडौँ आउनु मन लाग्यो। आएँ काठमाडौँ, अनि अस्तित्व सम्हाल्दै लग्यो सबै, परमात्माले सम्हाल्दै। त्यो धेरै पटक भनिसकेको छु त्यो कहानी। र अहिले यहाँ
यति शानदारसँग बसेको छु, यति आनन्दसँग बसेको छु। कतै कतै यस्तो लकडाउन भयो, आर्थिक पिरोलो कहिले पनि परेन, तर मैले काम चाहिँ गरिरहेँ, निष्काम भावले कर्म गरिरहेँ, कहिल्यै पीडा भएन। काठमाडौँ जस्तो ठाउँमा सानोतिनो खर्चले पुग्छ परिवार यत्रो घर गर्नको लागि, तर चलेको छ, भइरहेको छ, कसरी चलाइदिरहेको, कसरी गरिदिराखेको छ। त्यसकारण जीवनाथ सर तपाईँ सुन्दै हुनुहुन्छ, घर पुग्न आँट्नुभयो होला, सुन्दैछु हजुर। तपाईको उद्बोधन भित्रको जुन उद्बोधन हो, गुरुप्रतिको जुन भाव हो, जुन पीडा बनेर शब्दको रूपमा प्रकट भयो, त्यसमा चाहिँ म के भन्छु भने ती सबै व्यक्ति जो तपाईको भाषामा थ्याङ्कलेसनेसबाट गुज्रेको छन्, म त्यसलाई थ्याङ्कलेसनेस भन्न चाहदिनँ, उहाँहरूको डेस्टिनी हो, दुर्भाग्य हो त्यो। यदि उहाँले अध्यात्मको पथलाई छोडिदिनु भयो भने, छोड्नु भएन वा अन्त कतैबाट यात्रा गरिराख्नु भएको छ, आउन यहाँ नपाएको हो भने त्यो पनि भयङ्कर राम्रो कुरा हो, बहुत सुन्दर कुरा हो। र व्यक्तिहरू, मान्छे त प्रवृत्तिले स्वार्थी त हुन्छ, मान्छेको प्रवृत्ति नै स्वार्थी प्रवृत्ति हो, ह्युमन साइकोलोजी सेल्फिस हुन्छ धेरै जसो, र भित्र पनि एउटा नेगेटिभ भावधारा अधिकांशको, सबैको होइन, नेगेटिभ चिन्तन चलिरहेको हुन्छ। अर्काको प्रगतिमा ईर्ष्या गरिराखेको, खिन्न भइराखेको हुन्छ, अर्काको दुर्गतिमा चाहिँ खुसी भइराखेको हुन्छ, त्यो ह्युमन साइकोलोजी हो। त्यसकारण हामी वी हेभ टु गो बियोन्ड द अल सर्ट अफ सच काइन्ड अफ साइकोलोजी। हामीलाई योदेखि पर जानु छ, र यो त्यो परको स्थितिमा पुग्ने रहेछ मान्छे, जिससको स्थितिमा पुग्ने रहेछ मान्छे, मनसुरको स्थितिमा पुग्ने रहेछ मान्छे, र यत्रो मेहनत गरेर पनि तपाईँले किन केही नलिएको भाइ भनेर जुन सोध्नु भएको छ नि, तपाईँले थाहै पाउनु भएको छैन मैले के लिएको छु। बहुत धेरै कुराहरू नमागिकन वर्षा गरिराखेको छ भने माग्ने दुःख किन गर्ने, मैले माग्ने दुःख किन गर्ने, नमागिकन वर्षा भइरहेछ भने तपाईँलाई यही जवाब दिए। तपाईँको पीडाजन्य उद्बोधनलाई मेरो प्रेम, धेरै धेरै आशीर्वाद। अब हामी एउटा के भन्नु, घर पुग्न आँट्नु भयो होला, जीवनाथ सरलाई चित्त बुझ्यो कि बुझेको कस्तो कस्तो संजोग भयो भने हजुरले बोलिरहँदा म एउटा पार्कको बगैँचाको बाटो भएर आएँ, ठ्याक्क घर आइपुग्दा चाहिँ हजुरले एन्सर सकियो कि यो अत्यन्तै सुन्दर वास्तवमा बाँडिदिनु भयो। र मैले पनि मेरो देखे जस्तो लाग्दैछ क्या, देखे जस्तो लाग्दैछ, अनि तपाईँ घर पुग्नु भयो जस्तो लाग्यो क्या मलाई, त्यो आभास भएर मैले भनेको घर पुग्नु भयो होला यतिखेर। अब मैले यसलाई अन्तिम मैले अलिक धेरै समय लिएँ कि मैले यसलाई के भनेर मेरो आफ्नो बुझाइलाई मैले भने अगाडि कि म अलिकति विवेचना गर्दैछु, मेरो आफ्नै प्रगति उन्नति आध्यात्मिक उन्नतिको लागि भनेर मैले अगाडि भने कि मैले आफै बुझ्नको लागि गुरुसँग यसै सबै साथीभाइसँग सँगै भन्दा आफूलाई बुझिने सचिने अवसर हुन्छ भनेर मैले बुझेँ कि एकजना सद्गुरुको मुख्य चिन्ता भनेको आफूले यति दुःख गरेर फलाएको एउटा रोपेको बगैँचामा फुल फुल्यो भने त्यो बुद्धत्व एउटा चाहिँ बोधिकोतिर यात्रा गयो भने गुरुलाई सबैभन्दा खुसी र सबैभन्दा ठुलो उपहार त्यही नै रहेछ भन्ने मैले बुझेँ। हो, एकदम सही बुझ्नुभयो। सो यही नै सबभन्दा ठुलो पुरस्कार हो। शिष्यले गुरुलाई केही दिन सक्छ भने म फेरि लास्टमा निवेदन गर्छु तपाईँको प्रश्नको जवाफमा, तपाईँहरूले जसलाई मैले गाइड गरिराखेको छु, मलाई केही दिन चाहेको हो भने आफ्नो निजताको फुल जुन छ नि, ओरिजिनालिटीको फुल, त्यसलाई फक्रक्क फक्राइदिनुहोस्, त्यो नै मलाई चढेको ठहरिन्छ। तपाईँ बुद्धत्वको फुल जुन छ नि, तपाईँ भित्रको बुद्धत्वको सम्भावना, त्यसलाई फक्रक्क फक्राइदिनुहोस्, त्यो नै मेरो लागि सबभन्दा बहुमूल्य उपहार हुन्छ। यही नै कुरा, यो महानता कुरा हो। यत्रो महान यो कुरा, यस्तो सुन्दर हजुरले जुन उत्तर दिनुभयो, यो महान कुरा, म यसको अत्यन्तै प्रशंसा गर्दछु। र थ्याङ्क यू सो मच गुरु, थ्याङ्क यू भेरी मच। प्रणाम। मैले यो यात्रामा लागेको करिब काठमाडौँ आएकै 14-15 वर्ष भइसक्यो। मैले साँच्चै नै यसलाई व्यावसायिकरण गर्न चाहेको थियो भने मैले कमाउँथेँ होला, अलिकति पैसा कमाउँथेँ होला, तर त्यसले मलाई जे अहिले दिइरहेको छ सेटिस्फ्याक्सन, जुन आनन्द दिइरहेको, जुन आनन्दको वर्षा भइरहेको छ, त्यो चाहिँ त्यसमा चाहिँ अवरोध हुन्थ्यो, अब्स्टिकल्स हुन्थ्यो, हिन्ड्रान्सेस हुन्थ्यो, हर्डल्स हुन्थ्यो त्यसमा। म बडो बाठो रहेछु कि मैले महान कुरा को लागि तुच्छ कुरालाई अँगालिन्छु। ओके, अब
पद्म सरको एउटा भजन सुन्छौँ, राजनको एउटा भजन सुन्छौँ र के अरे हाम्रो लुइटेल बहिनीको सङ्गीता लुइटेलको केही छ भने हामी सुन्छौँ अनि हामी कुरालाई टुङ्ग्याउँछौँ। मैले चाहिँ आज यसै गरी आफ्नो जवाफ दिएँ र त्यो योभन्दा पनि मैले बिहान ध्यानपछि दिएको जवाफ चाहिँ अझ प्रभावकारी थियो। मिल्यो भने एक दिन त्यो तपाईँसँग गरेको भिडियो तपाईँले रेकर्डिङ गर्नुभएको छ सर, त्यसलाई चाहिँ तपाईँले आनन्द चौतारीमा सेयर गरिदिनु भएको छ। स्योर, मसँग छ त्यो, अत्यन्तै अद्भुत भएको थियो, बिहान मिराकलै भएको थियो। म त्यसलाई आई विल शेयर इट। थ्याङ्क यू गुरु। त्यसलाई सेयर गरिदिनु। ल पद्मराज सापकोटा सर। उपस्थित सबैजना योग साधकहरूमा प्रेम नमन। आज आङफुरी शेर्पाज्यूको भावनासँग मिल्दोजुल्दो एउटा भजन रूपी यो पुष्प गुरु बाबाको चरणमा चढाउँदै हामी भजन प्रस्तुत गर्दैछौँ। विवेकी बुद्धिमानी जन नगर्नु घात प्राणीको, विवेकी बुद्धिमानी जन नगर्नु घात प्राणीको, नगर्नु नास सिर्जन यो प्रभुको फूलबारी हो, नगर्नु नास सिर्जन यो प्रभुको फूलबारी हो। बगैचा विश्व हो सुंदर प्रभु हुनै स्वामी, बगैचा विश्व हो सुंदर प्रभु हुनै स्वामी, अनेकों रंगले रमझम सजेका फूल हुन प्राणी, अनेकों रंगले रमझम फुलेका फूल हुन प्राणी, कुनै छन् कोपिला मात्रै कुनै छन् फुल्न लागेका, कुनै छन् कोपिला मात्रै कुनै छन् फुल्न लागेका, कुनै छन् पूर्ण फकरेका खुसीले नाचिराखेका, कुनै छन् पूर्ण फकरेका खुसीले नाचिराखेका, विवेकी बुद्धिमानी जन नगर्नु घात प्राणीको, नगर्नु नास सिर्जन यो प्रभुको फूलबारी हो। अनेकों जन्म का उत्तम सफल संस्कार ले गर्दा, अनेकों जन्म का उत्तम सफल संस्कार ले गर्दा, मिल्यो मानव को यो चोला अनेकों पुण्य ले गर्दा, मिल्यो मानव को यो चोला अनेकों पुण्य ले गर्दा, न बिर्सौं यो कुरा हामी गरौं सत कर्म को ध्यान, न बिर्सौं यो कुरा हामी गरौं सत कर्म को ध्यान, बचाऊं प्राणी को जीवन दिया भय दान सम्मान,
बचाओ प्राणी को जीवन दिया भय दान सम्मान विवेकी बुद्धिमानी जन न करनो घात प्राणी को न करनो नास सिरजन यो प्रभु को फूलबारी हो। विवसती मूक प्राणी को पूछो आंसू दया गर्दय विवसती मूक प्राणी को पूछो आंसू दया गर्दय सबै बाँचुन् सबै नाचुन् गरौँ सेवा अघि सर्दै सबै नाचुन् सबै बाँचुन् गरौँ सेवा अघि सर्दै पशु वा पन्छीले गर्छन् भलाइ लोकको हरदम पशु वा पन्छीले गर्छन् भलाइ लोकको हरदम प्रयोजन हिन्ती छैनन् प्रभुका हुन् सबै सरगम प्रयोजन हिन्ती छैनन् प्रभुका हुन् सबै सरगम विवेकी बुद्धिमानी जन न गर्नु घात प्राणी को न गर्नु नास सिरजन यो प्रभु को फूलबारी हो न गर्नु नास सिरजन यो प्रभु को फूलबारी हो प्रभु को फूलबारी हो प्रभु को फूलबारी हो। धेरै धेरै धन्यवाद। बहुत सुन्दर भजन भाव धेरै दिनपछि गाउनु भयो। अभ्यास छुटेको रहन्छ। पूर्वाञ्चलको तपाईको भ्रमण हामीले हेरिरहेका थियौं। बडो रमाइलो गर्नुभयो। मान्छे कोरोना ग्रसित थिए तर तपाईहरुको चाहिँ इलामको भ्रमण यताको भ्रमण उताको भ्रमण सुन्दर थियो। जिन्दगीलाई त्यसरी नै लिनुपर्छ। यस्तो आपतकालीन अवस्थामा पनि सहज रूपमा यापन गर्नुपर्छ भनेर सन्देश पनि दिनुभयो। धेरै धन्यवाद छ पद्म सर। अलिकति तपाई आफ्नो छोटो परिचय दिनुस् न। यहाँ थुप्रै तपाईलाई नचिन्नेहरु। सबैजनामा मेरो प्रेम नमन छ। पद्मराज सापकोटा नाम अघि बाबाले भनिसक्नुभयो। म चाहिँ काठमाडौँमा हुँदाखेरि विश्व जागरण अभियानमा नियमित नै आउने गर्थे र बाबासँग सहयात्रा गर्न थालेको पनि 10 वर्ष भइसक्यो र 10 वर्ष अगाडिको मेरो जीवन र मेरो जीवन व्यवस्थापन र अहिलेमा धेरै आकाश पातालको फरक छ। अव्यवस्थित जीवनलाई मैले धेरै व्यवस्थित बनाउँदै ल्याएँ। अब खानपान सुधारेँ। त्यस्तो खानपानकै कारणले रोगहरू त लागिसकेको थिएन तर समयमै मेरो आँखा खुलाइदिनु भयो बाबाले र म त्यो बाटोबाट चटक्कै छोडेर एकदम यु टर्न मेरो लाइफले लियो र अहिलेसम्मको जीवन यात्रा एकदमै सजिलो ढङ्गले सजिलो पाराले कुनै तनाव रहित बिहान बेलुका ध्यान योग साधना गरेर साधनामय जीवन अध्ययनमय जीवन बिताइरहेका छौँ। अब भौतिक हिसाबमा ठुलो फड्को मार्न सकिएन होला तर जीवनको बाँकी भोग चाहिँ एकदम आनन्दले भोगिरहेका छौँ। अहिलेलाई यति हो परि। धन्यवाद। म अलिकति कम्प्लिट गर्छु तपाईको परिचयलाई। मैले चाहिँ अंग्रेजीको विद्वानहरूलाई तान्न समर्थ भएको छु। पद्म सर पनि त्यो विद्वानहरूमध्ये एकजना हुनुहुन्छ। थुप्रै अंग्रेजीका सावित्रा, सुबु, सुजा, पद्म सर, जीवनाथ सर सबै अंग्रेजीका प्राध्यापकहरू र 10 वर्ष अगाडि दक्षिणकालीको रिसोर्टमा श्यामजीलाई र खास गरी पद्म सरलाई चाहिँ अद्भुत हलुको भएको मैले पाएको थिएँ।
त्यो मैले देख्दै तपाईलाई देख्दै आनन्दित भएको थिएँ। एउटा गजबको अनुभव भएको थियो दक्षिणकाली रिसोर्टको त्यो 3 दिनको शिविरमा। एम आई राइट सर? यस सर। अहिले त्यो दक्षिणकाली रिसोर्टको सम्झिँदा मात्रै पनि मेरो कम्प्लिट नेगेटिभिटीहरू हराएर जान्छ। त्यो विलियम वर्ड्सवर्थले भने जस्तै के अरे फ्लो अफ इमोसन्स एकदम हुन थालिहाल्छ अनि म आफैलाई जज गर्न सक्छु। ल अब हामी संगीताको केही छ भने संगीता भन, अनि हामी राजनजीको भजन सुनेर एकैछिन ध्यान गरेर अनि हामी त्यसपछि समाप्त गर्छौँ। 6 बजे भित्रमा हामीले समाप्त गर्छौँ। नमन नमन गुरु बाबा। नमन नमन मेरो नमन आवाज छ, सुनेको छ गुरु बाबा? छ एकदम प्रष्ट छ। हजुर हजुर यहाँ श्रद्धेय गुरु बाबामा नमन गर्छु, गुरु मातामा पनि म नमन गर्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आध्यात्मिक चेतनाहरूलाई म हृदयबाट नमन गर्न चाहन्छु। आजको हाम्रो यो सत्सङ्ग चाहिँ वास्तवमा साह्रै एकदम औचित्यपूर्ण, एकदम महत्त्वपूर्ण रह्यो। आज अब विशेष धर्म बुद्ध दर्शनका ज्ञाता आङ फुर्बी शेर्पा हुनुहुँदो रहेछ। हामीले धेरै बुद्ध दर्शनको बारेमा, अहिंसाको बारेमा कुराहरू थाहा पाउन सक्यौँ र विशेष गरेर आज हामी विश्व जागरण अभियानका जुन साधक साधिकाहरू एउटै पथमा गुरु बाबाको संरक्षकत्वमा हामी जुन अगाडि बढिरहेका छौँ। आज धेरै प्रश्नहरू उठे, गुरु बाबाको उत्तरहरू पनि हामीले पायौँ। यो उत्तर गुरु बाबाको उत्तर हाम्रा प्रश्नहरूलाई सबैलाई समेट्दै हामीले अगाडि बढ्नु नै पर्छ। अनन्तको यात्रामा अघि बढ्नुपर्छ, कोही पनि विचलित हुनुहुँदैन भन्ने मलाई लाग्दछ। र हामीले गुरु बाबाबाट धेरै नै ज्ञानहरू पाइरहेका छौँ। यो असीमित, यसलाई शब्दमा वर्णन गर्नै सकिँदैन। यो अनुभूत गर्ने कुरा रहेछ। वास्तवमा ध्यानबाट नै यो अनुभूतिहरू चाहिँ बढ्दै बढ्दै जाँदा रहेछन् भन्ने कुरा चाहिँ म आफैले पनि अनुभव गरिरहेकी छु। बाबाबाट हामीले कति ज्ञान पायौँ भन्ने कुरा त्यसलाई वर्णन गर्न सकिँदैन। र मैले चाहिँ अब शब्दमा भन्दा पनि यसलाई भावमा नै सजाएकी छु र यो भावको शीर्षक पनि धेरै ज्ञान पाएँ भन्ने नै आजको मेरो भाव रहेको छ। यसलाई साक्षी भावमा हजुरहरूले स्वीकार गरिदिनु होला। धेरै ज्ञान पाएँ, धेरै ज्ञान पाएँ, धेरै ज्ञान पाएँ, धेरै ज्ञान पाएँ। चित्तलाई स्थिर राख्ने यो ज्ञान, द्रष्टा भावमा बस्ने यो ज्ञान, हर पल श्वासलाई हेर्ने यो ज्ञान, स्वचेतनालाई जान्ने यो ज्ञान। धेरै ज्ञान पाएँ, धेरै ज्ञान पाएँ, धेरै ज्ञान पाएँ, धेरै ज्ञान पाएँ। जीवनको रहस्य बुझ्ने यो ज्ञान, आनन्द खुसीमा रम्ने यो ज्ञान, लक्ष्यको प्राप्तिमा लाग्ने यो ज्ञान, संकल्प साकार पार्ने यो ज्ञान। धेरै ज्ञान पाएँ, धेरै ज्ञान पाएँ, धेरै ज्ञान पाएँ, धेरै ज्ञान पाएँ। प्रकृति पुरुषलाई चिन्ने यो ज्ञान, मनै म हुँ भन्ने यो ज्ञान, ईश्वरमा लयले मिल्ने यो ज्ञान, प्रलयको सङ्केत बुझ्ने यो ज्ञान। धेरै ज्ञान पाएँ,
धेरै ज्ञान पाए, धेरै ज्ञान पाए, धेरै ज्ञान पाए। विश्व शक्तिको पुञ्ज बनेर स्वयंमा सरोवर देख्ने यो ज्ञान दिव्य शक्तिलाई प्राप्त गरेर अमूल्य जीवन बाँच्ने यो ज्ञान धेरै ज्ञान पाए, धेरै ज्ञान पाए, धेरै ज्ञान पाए, धेरै ज्ञान पाए। नमन, धन्यवाद छ। ल धन्यवाद, धेरै धन्यवाद। प्रेम सागरले मलाई होस्ट बनाएर बिदा भएको छ। म अहिले होस्ट हुँ यो कार्यक्रमको। बसौँ। उभिएको हो कि बसेको हो? मैले यो कन्फ्युजन भयो है। उभिएको छ कि बसेको छ सङ्गीता? के अरे सङ्गीता? म बसेको छु गुरु बाबा, बसेको छु। उभिएको जस्तो देखेको छ। ओके, अब कसैलाई केही अभिव्यक्त गर्नु छ? बाँकी साधक साधिका, अब हामी वी आर भेरी नियर टु द कम्प्लिसन। अब समापनको करिब करिबमा छौँ। कसैलाई केही अभिव्यक्त गर्ने भाव छ भने अभिव्यक्त गर्न सकिन्छ। मञ्च ओपन खुल्ला छ है। अनि होइन भने हामी राजनको भजनबाट टुङ्ग्याउँछौँ र छोटो 4-5 मिनटको ध्यान गरेर समाप्त गर्छौँ। कसैलाई केही अभिव्यक्त गर्नु छ भने अभिव्यक्त गर्न सकिन्छ। केही भनौँ जस्तो छ भने भनौँ। ओके ओके सागर, ओके, ठिक छ, ठिक छ। ल ल ठिक छ सागर। सागरको काम पर्यो अरे, अनि एकछिन बाहिर जानु पर्यो भने मलाई होस्ट बनाएको भनेर लेख्यो उसले। ओके, अनि कसैलाई केही अभिव्यक्त गर्नु छ? छैन? जसलाई मन लाग्छ, जसलाई भाव छ, सबैको लागि हो यो। मैले त बोल्नै पाइनँ, बाबाले त मलाई बोलाउनु भएन, भन्न पाइँदैन फेरि पछि त दोषारोपण गर्न पाइँदैन। छैन। ल अब राजन भजन सुनाऊ। राजन भनिरहँदाखेरि राजन पाण्डे झसङ्ग हुन्छ होला। मैले राजन चुडाललाई अहिले सम्बोधन गरेको। हस् गुरु बाबा, नमन, सबैलाई नमन। बाबा, मैले अस्तिकै भजन हजुरले मन पराउनु भएको थियो, त्यसैलाई फेरि एकचोटि दोहोऱ्याउँदैछु। त्यही भजन गाउँ अनि हामी समापन गर्छौँ। हस् बाबा। हे मन हृदयको बाणी सुन, हे मन हृदयको बाणी सुन, ध्यान प्रेम सेवा बाहेक अरु तेरो कुन, ध्यान प्रेम सेवा बाहेक अरु तेरो कुन, हे मन सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने, सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने, जन्म मृत्यु चक्रबाट माथि उठाउने, तेजो माया सर्वव्यापी अनाहद धुन, तेजो माया सर्वव्यापी अनाहद धुन, हे मन हृदयको बाणी सुन, हे मन हृदयको बाणी सुन, ध्यान प्रेम सेवा बाहेक अरु तेरो कुन, ध्यान प्रेम सेवा बाहेक अरु तेरो कुन,
यति कान्ति हजार सूर्य उठे जस्तो लाग्छ, यति कान्ति हजार सूर्य उठे जस्तो लाग्छ, यति शान्ति हजार बुध बसे जस्तो लाग्छ, निराकार मौन भित्र सर्वप्रिय धुन, निराकार मौन भित्र सर्वप्रिय धुन। हे मन हृदयको बाँडे सुन, हे मन हृदयको बाँडे सुन, ध्यान प्रेम सेवा बाहेक अरु तेरो कुन, ध्यान प्रेम सेवा बाहेक अरु तेरो कुन। ब्रह्माण्डकै सुन्दरता समेटिए जस्तो, ब्रह्माण्डकै सुन्दरता समेटिए जस्तो, आनन्दको महासागर छचल्किए जस्तो, भावातीत शून्यतामा प्रकट हुने धुन, भावातीत शून्यतामा प्रकट हुने धुन। हे मन हृदयको बाँडे सुन, हे मन हृदयको बाँडे सुन, ध्यान प्रेम सेवा बाहेक अरु तेरो कुन, ध्यान प्रेम सेवा बाहेक अरु तेरो कुन, ध्यान प्रेम सेवा बाहेक अरु तेरो कुन। असाध्यै सुन्दर भजन। राजन चुडाललाई धेरै धेरै धन्यवाद। र बच्चाहरू आज दिउँसो आएका थिए सबैजना, र बच्चाहरूमा पनि प्रतिभा छ, आध्यात्मिकता छ। धन्य हो त्यो परिवार। मेरो धेरै धेरै आशीर्वाद छ यो परिवारलाई। अब फेरि म एकपटक कसैलाई अवसर दिन्छु। कोही केही बोल्न इच्छुक हुनुहुन्छ भने ठिक छ, केही कुरा राखौँ, आफ्नो केही भावहरू व्यक्त गर्न मन थियो भन्ने छ भने राखौँ, होइन भने हामी ध्यान गर्छौँ एकछिन। कसैलाई केही बोल्ने भाव छ भने आफ्नो अनम्युट गरौँ, बोलौँ। जसले बोले पनि हुन्छ, सबैको लागि फ्लोर हो। एउटा कविता। ओके। पशु बलि निषेध गरौँ सम्बन्धी एउटा कविता। एकदमै सान्दर्भिक। पशु बलि बन्द गरौँ भन्ने शीर्षकमा छ। अनगन्ती प्राणीहरू संसारमा हुन्छन्, सबैभन्दा उत्तम चाहिँ मानिसलाई ठान्छन्। ज्ञान विज्ञान सिद्ध गर्ने शक्ति यिनमा हुन्छ, साँचो झुटो छुट्याउने बुद्धि विवेक हुन्छ। आज किन मानिस यस्तो भो, आफ्नो कर्म चटक्कै बिर्सियो। रामायण महाभारत गीता पाठ गर्छौं, देवता र राक्षसका कथा हामी सुन्छौं। वेद शास्त्र इतिहासको शिक्षा कस्तो थियो, सबै छोडी उल्टो चलन कहाँबाट आयो। जन्म पायौं मानवको यस्तो छ, कर्म भने दानवको जस्तो छ। पशु प्राणी मारी खानु हाम्रो आहार होइन, मन्दिरमा बलि दिनु मानव धर्म होइन। संसारकी आमा भनी देवीलाई मान्ने, एउटा भाइले अर्को भाइ काटी भोग दिने। घाँटी माथि तरबार उझाउँदा मुटु काम्छ यो मनले सम्झिँदा। मानिसका दाँत तिखा छैनन्, हात पाउका नङ्ग्रा पनि तिखा बाङ्गा छैनन्। पानी पिउँदा चप चप जिब्राले चाट्दैनन्,
जन्मिँदा बालकका आँखा बन्द हुन्नन्, कठैबरा सबैलाई रुवायो, मासु खान खै कसले सिकायो। हनुमान ढोका परिसरमा धर्म गर्न जाने, 54का दरले पशु गनी गनी काट्ने, देवदेवीको मन्दिरमा रगतको खोला, धर्म भोकी अपराध विचार गर्नुहोला। मानिसको रमाइलो दसैँ भो, पशु पंक्षी यमलोक बसाई भो। राँगा बोका प्राणी मारी सर्वहत्या गर्ने, देवस्थल नाम राखी नर्ककुण्ड पार्ने, कठैबरा ती पशुको कुन गल्ती थियो, बुद्धि भएको मानिसले प्राणै हरिलियो। धर्म होइन अत्याचार बढ्दैछ, देवीमाथि अपमान हुँदैछ। ती अबला प्राणीमाथि सधैँ दया गर्नु, भगवानको नाम बेची प्राणी नमार्नु। त्यो पवित्र नदी जलमा रगत चुहाउने, वातावरण दूषित भएको कहिले कुरा बुझ्ने। सन्तानको रगत खाँदिनन्, आमा कहिले निर्दयी हुँदिनन्। प्राणी मार्ने, मार्न लाउने, मासु टुक्रा पार्ने, किन्ने बेच्ने पकाउने पस्किनेर खाने। प्राणी मार्ने, मार्न लाउने, मासु टुक्रा पार्ने, किन्ने बेच्ने पकाउने पस्किनेर खाने, बराबरी अपराध यी 8मा लाग्छ। धर्मशास्त्र इतिहासमा यही कुरा पाइन्छ। मनन गरौँ शास्त्रका बाणीलाई, नमारौँ न निर्दोष प्राणीलाई। सबैलाई जन्म दिने आमा पक्कै हुन्छन्, सन्तानको हत्या हुँदा आमा कति रुन्छन्। उसको पनि आयुभरि बाँच्ने आशा थियो, खै त आज ती पशुको आवाज कसले सुन्यो। दक्षिणकाली तलेजु धाममा रगत बग्यो धर्मको नाममा। महिषासुर नामक कुनै राक्षस थियो होला, त्यो बेलामा दुष्ट कर्म त्यसले गर्यो होला। निर्दोषी राँगालाई किन काट्नु आज, बिग्रियो कि सप्रिएको आजको समाज। सत्य कुरा कहिले बुझेन, अन्धो भई कतिन्जेल कुद्ने। ऋषिमुनि देवताहरू कहाँ भोग दिन्थे, वेद नीति भन्दा बाहिर कुन धर्म गर्थे। मानिसले मासु खानु अपवित्र ठान्थे, मिष्ट पुष्ट रसयुक्त शुद्ध भोजन खान्थे। शास्त्र भन्छ दया नै धर्म हो, पशु मार्नु राक्षसी कर्म हो। हिन्दू राष्ट्र नेपालमा हिन्दू कर्म गरौँ, पशु बलि दिने चलन चाँडै बन्द गरौँ। नेता मन्त्री जनता मेरो बिन्ती सुनिदेऊ, पशु मारी भोग दिने चलन हटाइदेऊ। मन्दिर तीर्थ पवित्र पारौँ, रगत पोखी नर्क नपारौँ। मन्दिर तीर्थ पवित्र पारौँ, रगत पोखी नर्क नपारौँ। धन्यवाद। बहुत राम्रो, धेरै कुरा सङ्गठेको कविता, धेरै राम्रो कविता। हुन त हामी यहाँ अहिले उपस्थित जति छौँ अधिकांश शाकाहारी छौँ, तर पनि यो कविता सबैको लागि काम लाग्दो हुन सक्छ। हामी यसमा लक्षण पनि बताइदिनु भयो, हामी शाकाहारी प्राणीसँग हाम्रो लक्षण मिल्छ। हामी शाकाहारी बन्यो भने हामीलाई राम्रो हुन्छ, आध्यात्मिक रूपबाट, शारीरिक रूपबाट, मानसिक रूपबाट राम्रो हुन्छ भन्ने तात्पर्य थियो कवितामा। मैले पनि एउटा भजन रचेको थिएँ धेरै पहिला। मासु खाने बानी चाहिँ छोड बिन्ती साथी हो, हुन्न यसले फाइदा के, हुन्छ हानि धर्मको, हुन्न यसले फाइदा के, हुन्छ हानि धर्मको, जानी जानी नर्क पस्ने छोड बाटो साथी हो, मासु खाने बानी चाहिँ छोड बिन्ती साथी। तर यसमा मैले के भन्न चाहन्छु भने, साधना गर्दै गयो भने मैले धेरैलाई यहाँ करकाप गरेको छैन, तर धेरै शाकाहारी हुनुभयो। दीपक राज गिरीदेखि दीपाश्री नेवारदेखि पद्म सर, यो कविता पद्म सरको मुखबाट सुन्दाखेरि बढी साह्रो गर्वित छ। म जस्तो 7 पुस्तादेखि माछा मासु नखाएकोले यस्तो खालको कुरा कविता भन्यो भने धेरै भ्यालुएबल हुँदैन। तर तपाईँ माछा मासु अस्तिसम्म खाँदै हुनुहुन्थ्यो, हिमालयन व्हाइट हाउसमा काम गर्दासम्म खाँदै हुनुहुन्थ्यो। अहिले यो कविताको गहिराइमा पुग्नु भनेको कति लामो छलाङ मार्नु भएको। धेरै धेरै धन्यवाद यहाँलाई पद्म सर। अब त्यही पनि अझै कसैको केही छ, रहर पहर पनि छ, नत्र भने हामी एकछिन ध्यान गर्छौँ 5 मिनट। कसैको केही छ मनमा गुनासो, केही भन्नु जस्तो, व्यक्त गर्नु जस्तो कसैको?
हेलो हो हो हजुर बोलौ हजुर हजुर एक खुसी लाग्यो आज अब हो अहिलेको कविताहरू आजको सबैभन्दा मैले सागरीको सुरुमा नभने हजुरले एकदमै यो कार्यक्रम एकदम चलाउनु भएर हजुरले असङ्ख्यले सागरी बनाउनु भएर मलाई थाहा छ त्यसैले मैले हजुर त्यो कुरा गर्न नचाहेर मैले खास सागरीको खास त्यति नबोलेको कारण त्यो पनि हो र हजुर यो पुण्य कार्य एकदम अमर रहेको छ अति नै अब यसको प्रशंसा गरेर साध्य नै छैन मलाई साह्रै खुसी लाग्यो अनि आज जति पनि यहाँ उपस्थित हुनु भएको छ उहाँहरू सबै साँच्चीकै एकदमै आदरणीय र साँच्चीक भाग्यमानी पूजनीय हुनुहुन्छ र बडो खुसी लाग्यो मेरो ब्याट्री एकदमै अन्तिममा 10 मिनेट मात्र अब त्यसकारण म चाहिँ हुन्छ हुन्छ यहाँलाई यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिएर यहाँलाई हामीले बिदा गर्यौं ठिक छ अब हामी 4-5 मिनट मात्रै बस्छौं ब्याट्रीले साथ दियो भने 4-5 मिनट बस्नु होला नभए बिदा हुँदाखेरि पनि कार्यक्रम त लगभग सकियो रे कार्यक्रम लगभग सकियो अब एकैछिन आँखा बन्द गरौँ सबैजनाले 5 मिनट जति आँखा बन्द गरौँ सबैजनाले र अब पुरै छोड्दिउँ आफूलाई लुलो खुकुलो एकदमै लुलो खुकुलो छोड्दिउँ आफूलाई र एउटा भाव गर्छौं हामी कि यज्ञ रूप कर्म मा हामी डुब्ने छौं यो संकल्प परमात्माले जे गरिरहेका छन् जे गराइरहेका छन् त्यसको परम स्वीकृति अनि रहस्यको कुरा के हो भने त्यसपछि सबै नमागिकन पाइन्छ आनन्दको नियम बाँड्दा पाइन्छ बाँड्दा बढ्छ कबीरले भन्नुभएको छ दुवै हातले लुटाइदियो इफ यु वान्ट टु बी द रिच बी जेनरस जब बुद्ध दुखी थिए जंगल पसे जब आनन्दले भरिए शहर फर्केर आनन्दलाई बाँडे महावीर जब दुखी थिए पहाडतिर हिमालतिर गए जब आनन्दको घटना घट्यो जब आनन्दले भरिए अतिरेक भए अनि फेरि बजार फर्किए जब जीवनमा जब आनन्द आउँछ त्यसलाई बाँड्नै पर्छ जसरी आकाशको बादलमा पानीले भरिन्छ त्यो पृथ्वीमा बर्सिन थाल्छ त्यसै गरी जब आनन्द प्राणमा भरिन्छ त्यो पनि बर्सिन्छ यदि बर्सेन भने त्यो रोग बन्न सक्छ भित्र त्यसकारण कृष्ण के भन्नुहुन्छ भने अर्जुन यज्ञ रूप कर्मबाट दिव्य शक्तिहरूले जब अनन्त अनन्त दिन थाल्छन् त्यसको कुनै तिमीलाई चाहना हुँदैन तिमी त आत्मा हौ तिमी नाम हैनौ रूप हैनौ शरीर हैनौ मन विचार पञ्चविकार भावना हैनौ तिमी आत्मा हौ हे अर्जुन तिमी आत्मा हौ नामदेखि पर रूपदेखि पर शरीर मन विचार पञ्चविकार चेतन मनदेखि पर भावनादेखि पर तपाईँ तिमी चाहिँ आत्मा हौ अर्जुन तिमी दिव्य शान्त शक्तिशाली आत्मा यहाँ म तपाईहरुलाई भन्छु तपाई पनि दिव्य शान्त र शक्तिशाली आत्मा खुशी र आनन्दित जस्तो सुकै परिस्थितिमा पनि शान्त स्थित प्रज्ञ र अनुदित परमात्मा र सद्गुरु सधैँ तपाईको साथ तपाईको शरीर मन स्वस्थ सबैसँग सुमधुर सम्बन्ध तपाईको घर आश्रम भएको छ तपाईको घर नै आश्रम बनेको छ तपाईको आफ्नै आश्रम पनि 3 वर्षभित्रमा हुनेछ तपाईको हरेक शब्द सोच व्यवहार सकारात्मक निरन्तर सकारात्मक हुन्छ अरूलाई जस्ताको तस्तै संस्कार अनुसार स्वभाव अनुसार स्वीकार गर्नु तपाई पैगम्बर हो परमात्मा सत् सन्देश फैलाउनु पर्छ तपाई जसरी मैले फैलाइरहेको छु जसरी आङफुरी शेर्पाले फैलाइरहनु भएको छ सबैलाई प्रेम भाव मैत्री भाव प्राणीहरूलाई पनि मुख प्राणीहरूलाई त अझ बढी कसैसँग के अपेक्षा छैन तपाई देवता हो तपाई नै एन्जेल हो तपाई नै देवता तपाईको परिवार युनाइटेड छ सदस्यहरूको बीचमा परिवारको सदस्यहरूको बीचमा प्रेम छ तपाई सोमानमा हुनुहुन्छ
पल पल सदुपयोग गर्नुहोस्। परमात्माको हात तपाईको शिरमा, सद्गुरुको हात तपाईको शिरमा तपाईलाई चार्ज गर्दैछ। अनुभव गर्नुहोस् तपाईको सद्गुरुको हात तपाईको शिरमा, तपाई चार्ज हुँदै हुनुहुन्छ। हे परमात्मा, तपाईले सब थोक दिनुभयो, यस्तो विकट परिस्थितिमा पनि सब थोक पुर्याइदिनु भएको छ। म कोटि कोटि कृतज्ञता अर्पण गर्छु। म सुखी छु, धनवान छु, सम्पन्न छु। तपाई सुखी हुनुहुन्छ, धनवान हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ। रोकिएको अड्केको कामहरू बन्दैछ। तपाई बन्धन मुक्त आत्मा। अनावश्यक ऊर्जाको स्खलन भएको छैन। पुल अफ इनर्जी, रिजर्भायर अफ इनर्जी बन्दै हुनुहुन्छ। तपाई भाग्यमानी आत्मा, भाग्यमानी हुनुहुन्छ, अत्यन्त भाग्यमानी। अथाह योग बल बन्दैछ र योग बलको आधारमा अगाडि जीवन प्रकाशित हुँदै जान्छ। समाजलाई प्रकाशित गर्दै जानुहुन्छ। धेरै गहन जिम्मेवारी छ मेरो काम, तपाईको काम। त्यो जिम्मेवारी हामी पूरा गर्छौँ। पहिला आफूप्रतिको जिम्मेवारी अनि त्यसपछि समाज। तपाई आत्मा हो। अहम ब्रह्मास्मि तत्त्वमसि शिवोऽहं सोऽहं सर्वं खलविदं ब्रह्माण्डं। बिस्मिल्लाहिर्रहमानिर्रहीम। कुल हुवल्लाह अहद अल्लाहु समद लम यलिद वलम यूलद वलम यकुल lahu कुफुवन अहद। पितृपुरुषस्य विशुद्धि ब्रह्महोतम ब्रह्मविद्यानिगन्धम ब्रह्म। तपाईँ ब्रह्मको अंश हो, अमृत सन्तान हो, आत्मा हो। कहिले नजन्मिने, कहिले नमर्ने, जन्मिने पनि शरीर, मर्ने पनि शरीर। न हन्य त हन्य माने शरीर, नैनम छिदन्ति शस्त्राणि नैनम दहति। गहिरो विश्रान्तमा। अब योग निद्रामा जानुस् एकछिन। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 9, 8, 7, 6, 5, 7, 3, 2, 1 शून्य हुनुमा पुरै योग निद्रा। No thoughts, no vibrations. Completely vacuum like empty-vision. 20, 19, 18, 17, 16, 20, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0. चल हंसा उस देश हो मेरी वासना तुम चलो गमे के पार। गहिरो ध्यान। No thoughts, no vibrations. Completely vacuum. पुरै 1 मिनेट मौन रहनुहोस्, त्यसपछि सकियो ध्यान। 1 मिनेट मौन। म पनि मौन रहन्छु। अब गहिरो श्वास लिनु, गहिरो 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 श्वास लिनु 2-4 पटक। हत्केलालाई आपसमा रगड्नु। हत्केलाले आँखालाई स्पर्श गर्दै हत्केलामा हेर्दै बाहिर हेर्नुहुनेछ। र 2 घण्टा भन्दा बढी हामी बस्यौं, थाहै भएन समय बितेको। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अब मंगलबारको दिन लाइभ हुन्छ, फेसबुक लाइभ। त्यसमा एकरो म मात्रै बोल्छु। त्यो दिन 4 बजे नै हुन्छ र बिहीबार दीक्षा हुन्छ। र दीक्षा चाहिँ 2-4 जनाको नाम टिपाएको छ। म यही काठमाडौँ भ्यालीको मान्छेलाई चाहिँ यही बोलाएर पनि गर्न सक्छु, अथवा जुमबाट पनि हामी गर्न सक्छौँ। बिहीबार बिहान 8 बजे अनि फेरि शनिबार हामी यस्तै सत्संग गरि नै रहन्छौँ। यहाँलाई धेरै धेरै उपस्थितिको लागि धन्यवाद। र कसैले क्लोज गर्दिनु। अब यहाँ स्वतःस्फूर्त गर्दै हुन्थ्यो, नाम भन्नै पर्छ र पो बर्बाद हुन्छ। अब आजको क्लोजिङ कसलाई भनौँ? शुभलाई भन्नुभयो हुन्छ। कसलाई?
शुभले अस्ति गरेको थियो जस्तो लाग्छ। म नयाँ नयाँ व्यक्तिहरूलाई मलाई चान्स दिउँ जस्तो लाग्यो। आज रोमा देवी पोखरेल क्लोजिङ गरिदिउँ। रोमा देवी पोखरेल। रोमा देवी पोखरेल छैनन्। ल आजको समापन गरिदिउँ रोमा। क्यामेरा खै क्यामेरा अन गर्नु न, क्यामेरा अन गर्नु रोमा। आजको कार्यक्रम धेरै आनन्द भयो बाबा। म पनि पहिले सहकारी थिएँ, वर्ष जति भयो मांसाहारीकै सहकारी भएको। ए गुड। म यो लकडाउनदेखि नै बाबाको यो पहिले सुरुमा त म आश्रममा पनि आउँथेँ। नानीहरू सानो भएको समस्याले गर्दा त्यो मेरो बिचमा छुटेको थियो। अनि यो लकडाउन भएको टाइमदेखि नै म रेगुलर ध्यान पनि गरिरहेको छु। तर ध्यानमा चाहिँ गर्छु। ध्यान लागे जस्तो पनि हुन्छ, अनेक मनमा कुराहरू खेल्छ बाबा, त्यस्तो भइरहेको छ। त्यस्तो मजाले ध्यान चाहिँ लागेको छैन। त्यो बेग्लै कुरा गरौँला, त्यसको लागि बेग्लै कुरा गरौँला। अहिले समापनतिर जाउँ। पछाडि छोरी हो, को हो पछाडि को हो? छोरी परदेशी छ। ओके हुन्छ बाबा, म कुनै काम हजुरलाई त्यसको लागि फोन गर्छु र एकदमै आनन्द भयो आजको कार्यक्रममा। अनि अब के म आजको कार्यक्रम यही टुङ्ग्याउन चाहन्छु। ल धन्यवाद रोमालाई, र आज सबैलाई धन्यवाद, र राम्रो रात राम्रो बितोस्, हप्ताहरू राम्रा बितुन्। सबैलाई प्रणाम मेरो तर्फबाट पनि। ल सागरलाई फेरि देखेँ मैले, सागर आएको हो। इन गरिदिउँ मिटिङलाई सागर। शिवजीलाई देखायो अहिले। लास्टमा शिवजीको दर्शन गर्न पाइयो। ल ठिकै छ। ल शिवजीको दर्शन गर्दै मैले बिदा मागे, मैले क्लोज गरेँ।